दर्शकवृन्द नमस्कार। हजुर नमस्कार। नमस्कार। एफएनजेके शाखाको फेसबुक लाइभ हेरेर बसिरहेका तमाम दर्शकवृन्दहरूलाई आजको स्वास्थ्य संवाद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। म जगन कार्की, पत्रकार महासंघ बेलायत शाखाको संयोजक तथा नेपाली डाक्टर संघ बेलायत, नेपाली नर्स संघ, त्यस्तै गरेर गैर आवासीय नेपाली संघ युके शाखाको सहकार्यमा सञ्चालित यो कार्यक्रममा हामी समुदायको स्वास्थ्य सरोकार विशेष गरेर विद्यमान कोरोना भाइरस महामारीसँगै सुरु भएका विविध समस्या समाधानबारे विज्ञहरूसँग संवाद गर्ने। आज हामीसँग हुनुहुन्छ रोग विशेषज्ञ डाक्टर लक्ष्मण पौडेल। एकैछिन हाम्रो टेक्निकल डाक्टर लक्ष्मण पौड्याल नोबल्स हस्पिटल आइल अफ मेनमा एक्युट मेडिसिन विभागमा कन्सल्टेन्ट कार्डियोलोजिस्ट अर्थात् मुटुरोग विज्ञका रूपमा कार्यरत। उहाँको विज्ञता इन्टर्नल मेडिसिन र कार्डियोलोजिस्ट स्पेशलिस्ट हुनुहुन्छ। यहाँहरूका पनि मुटुरोग सम्बन्धी कोरोना भाइरस सम्बन्धी जिज्ञासा भए कृपया हाम्रो यो लाइभ कमेन्टमा राख्नुहोला, हामी लिने प्रयास गर्नेछौँ। र आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर लक्ष्मण पौड्याल ज्यूलाई। डाक्टर यहाँलाई नमस्ते। सन्चै हुनुहुन्छ डाक्टर? हजुर ठिक छ ठिक छ। ल यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। सिधै अलिक विषयवस्तुमा प्रवेश गर्न चाहे डाक्टर साहब, यो महामारीले कस्तो रूप लिएला, कहिलेसम्म अन्त होला यो महामारी, कोरोना महामारी? हुन्छ, यो प्रश्नको लागि धन्यवाद। मेरो अन्डरस्ट्यान्डिङ के थियो भने आज हामी चाहिँ मुटु रोग सम्बन्धी र त्यसका प्राथमिक रोकथामका बारेमा गर्ने भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो खालको थियो। तर अहिले विषय परिवर्तन भएको पाएँ। यो कोरोना सम्बन्धी संवादबाट नै यहाँले सुरु गर्नुभयो, ठिकै छ, यसमा पनि हामी कुरा गर्न सकिन्छ। यो कोरोना सम्बन्धी भनौँ न, यो डिसेम्बरको 31मा चाहिँ चाइनाको युहान प्रोभिन्सबाट सुरु भएको चाहिँ महामारी अहिले हामी चाहिँ लगभग फेरि डिसेम्बरतिरै प्रवेश गर्दैछौँ। करिब 12 महिनाको अन्तरालमा हामीले कोरोना सम्बन्धी धेरै अनुभवहरू र ज्ञानहरू सँगालेका छौँ। र पनि यो चाहिँ काफी छैन, किनभने हाम्रो यो मानव सभ्यताको इतिहासमा हामी धेरै रोगहरूसँग हामी चिरपरिचित छौँ, तर यो रोगको चाहिँ इतिहास चाहिँ जम्मा 1 वर्षको मात्रै छ। त्यस कारण यसमा हामीले नजानेका कुराहरू धेरै छन्। तर राम्रो पक्ष के छ भने यो छोटो समयमा पनि विभिन्न अध्ययन र अनुसन्धानहरू प्रचुर मात्रामा भइरहेको हुँदाखेरि ज्ञानको जुन प्रवाह छ त्यो अति नै वेग चाहिँ ठुलो छ। हरेक दिन जस्तो नयाँ समाचारहरू, नयाँ चाहिँ इन्फर्मेसनहरू आइराखेको छ र त्यससँग चाहिँ हामीलाई अप टु डेट राख्नको लागि पनि दौडाउनै परिरहेको छ। त्यसकारण चाहिँ अब यसको बारेमा चाहिँ हामी सायद अरू प्रश्नहरू आउँदाखेरि म चाहिँ भनौँला, अब भविष्य कस्तो छ भन्ने बारेमा चाहिँ अहिलेको चाहिँ स्थिति हेर्दाखेरि भविष्य चाहिँ अलिकति आशा उन्मुख र आशावादी नै म देख्छु। किनभने एकातिर केही औषधिहरू जुन चाहिँ कामयाब छन्, ती औषधिहरू पनि अध्ययन अनुसन्धानको माध्यमबाट आइसकेका छन्, प्रयोगमा छन् भने अर्कोतिर चाहिँ रोगसँग चाहिँ प्रतिरोध शक्ति बढाउनको लागि जुन भ्याक्सिनको डेभलपमेन्ट छ त्यस सम्बन्धी पनि त्यसमा पनि केही राम्रा सुखद समाचारहरू आइराखेका छन्। युरोप, अमेरिका लगायत चाहिँ एसियाका विभिन्न ठाउँहरूमा भइरहेका चाहिँ जुन भ्याक्सिन सम्बन्धी अध्ययन र अनुसन्धानहरू छन् त्यसबाट पनि केही शुभ सङ्केतहरू मिलेको हुँदाखेरि चाहिँ मलाई आशा छ कि हामी यो सन् 2021 को सुरुवातदेखि चाहिँ हामी सायद यो महामारीको जुन प्रकोप छ यसबाट चाहिँ हामीले केही राहत पाउन सुरु गर्नेछौँ भन्ने मेरो आशा छ। महामारीको पनि छुट्टै समुदायमा छुट्टै किसिमको असरहरू देखिराखेका छ हैन। यो बेलायतमा बस्ने नेपालीहरू र नेपालतिरका नेपालीहरू बीच के कस्तो फरक के देखिया छ, पाइया छ विज्ञहरूको नजरमा? हजुरले आफ्नो के कस्तो पाउनु भएको छ यो महामारी फरक किसिमको जुन एउटा
भनिया छ नि। हो अब हाम्रै नेपाली जनसमुदायको बारेमा चाहिँ नेपालमा हुने नेपालीहरू र बेलायतमा हुने नेपालीहरूको बिचमा के अन्तर छ, के भिन्नता छ भन्नको लागि मसँग कुनै तथ्याङ्कहरू, कुनै अध्ययन अनुसन्धानको आधारमा भन्न सक्ने त्यो त छैन। तर एउटा साधारण जुन हामीले समाचारमा अथवा चाहिँ विभिन्न माध्यमहरूबाट थाहा भए अनुसार चाहिँ यति थोरै नेपाली सङ्ख्या, नेपालको तुलनामा यति थोरै नेपाली सङ्ख्या भएको बेलायतमा पनि नेपालीहरूमा चाहिँ मृत्युको दर चाहिँ बढी सुन्नमा आयो। सुरुको प्राय गरिकन सुरुको दिनमा त्यो चाहिँ अलिक चिन्ताको विषय थियो। अब हामीले भन्दाखेरि चाहिँ यदि हामीले अनुवंशीय अथवा जेनेटिक हिसाबले हो भनेदेखि चाहिँ नेपालमा हुने नेपालीहरू र नेपालबाट चाहिँ माइग्रेट गरेर बेलायतमा आएर बस्ने नेपालीहरूमा खासै भिन्नता नहुनुपर्ने हो। तर अब यहाँको वातावरणहरूले के कति असर पार्दछ, यहाँको रहनसहनले कति असर पार्दछ, यहाँको खानपिनले कतिको असर पार्दछ। अब यहाँको वातावरण भन्दा पनि अब विशेष गरिकन यहाँ चाहिँ अब एसियनहरूमा चाहिँ भिटामिन डी को डेफिसियन्सी चाहिँ बढी युरोप र चाहिँ यो उत्तरी गोलार्धमा बस्ने व्यक्तिहरूमा बढी पाएको हुँदाखेरि र कोभिडसँग चाहिँ भिटामिन डी को पनि सम्बन्ध छ भन्ने खालको चाहिँ विभिन्नमा चाहिँ माध्यमहरूमा सुन्नमा आएको हुँदाखेरि त्यसको केही सम्बन्ध हुन सक्छ। तर त्यसलाई चाहिँ कुनै पनि वैज्ञानिक पुष्टि गर्न सक्ने अहिले त्यस्तो अध्ययन अनुसन्धान भएको छ भन्ने मलाई चाहिँ त्यस्तो चाहिँ छैन, मेरो उसमा चाहिँ ज्ञानमा छैन। थ्याङ्क यू डाक्टर साहब। म फेरि एकचोटि यो हाम्रो मानिसको मुटुले यो कसरी काम गर्छ, यसको मेकानिजम के हो, अलिकति डाक्टर साहब बताइदिनु हुन्छ। त्यसपछि हामी चाहिँ आज हजुरको विज्ञताको जुन विषय छ हृदय रोग त्यतातिर अनि हामी गर्नेछौँ। यसो सानो केही प्रस्तुति दिनुहुन्छ अथवा के कसरी? हुन्छ एकचोटि स्लाइड सेयर गरिदिनुहुन्छ कि? स्लाइड हजुरले सेयर गर्नुपर्ने हुन्छ त्यहाँबाट होइन, मैले यहाँबाट देखिरहेछ। अहिले सेयर त भएको छैन, त्यसलाई सेयर गर्नुपर्ने हुन्छ हजुरले। सेयर स्क्रिन एकैछिन है त, सेयर स्क्रिन चाहिँ अहिले यस आयो हजुर, आयो ल ठिक छ। यो चाहिँ यो वास्तवमा यो स्लाइड चाहिँ मैले आजको यो टक प्रोग्रामको लागि भनेर तयार गरेको थिएन। यो चाहिँ करिब 2016मा यो चाहिँ हाम्रो लन्डनको विम्लेमा, त्यस्तै गरिकन चाहिँ लन्डनदेखि अलिकति पश्चिम चाहिँ फेल्टाम भन्ने ठाउँमा चाहिँ हाम्रो नेपाली समुदायहरू जो बस्नुहुन्छ, विशेष गरिकन चाहिँ भूतपूर्व गोर्खा सैनिकमा भएकोहरू, उहाँहरूको चाहिँ उहाँहरूमा जनचेतना जगाउने हिसाबले चाहिँ मैले तयार गरेको थिएँ र त्यसैलाई म प्रयोग गर्छु। अब अलिकति सरस्वती मुटुमा को बारेमा भन्नु पर्दाखेरि चाहिँ हामीहरूमा, मानवहरूमा हामीसँग एउटा मात्रै मुटु हुन्छ र यो चाहिँ हाम्रो छातीको प्रायः देब्रेतिर भागमा हुन्छ र यसको लगभग तौल चाहिँ 260-270 ग्राम जति यसको तौल हुन्छ एभरेजमा। तपाईँले आफ्नो हातको मुठीलाई कस्नु भयो, यसरी चाहिँ बन्द गर्नु हुँदाखेरि जुन त्यसको साइज आउँछ लगभग त्यही साइजको मुटु चाहिँ हामीहरूको चाहिँ हुन्छ। र यो चित्रमा जुन तपाईँले चाहिँ देख्नुहुन्छ कि यो चाहिँ मुटुलाई बाहिरबाट हेर्दाखेरि जुन देखिएको छ, यसमा चाहिँ जुन मुटुको चाहिँ धमनीहरू भन्छौँ हामी चाहिँ त्यसलाई कोरोनरी आर्टरी भन्छौँ, यो चाहिँ बाहिर देखिराखेको छ। यिनीहरू चाहिँ मुटुको सर्फेसमा, मुटुको सतहमा बाहिरपट्टिबाट यिनीहरू चाहिँ तिनीहरू फ्लो गरिराखेका हुन्छन् भने अब यही मुटुलाई यदि हामीले चाहिँ क्रस सेक्सन यानि कि त्यसलाई चाहिँ बिचबाट चाहिँ हामीले त्यसलाई चाहिँ काटेर हेऱ्यौँ भनेदेखि यहाँ राम्रोसँग देख्न सकिन्छ कि मुटुका चाहिँ 4वटा चाहिँ यसका चाहिँ कोष्ठहरू चाहिँ छन्। मुटु वास्तवमा एउटा पम्प हो, यो एउटा चाहिँ मस्कुलर पम्प हो। यसको मुख्य काम भनेको चाहिँ रगतलाई चाहिँ प्रवाह गर्ने, एकातिरबाट चाहिँ जुन दूषित भनौँ न, कार्बन डाइअक्साइड बढी भएको, अक्सिजन कम भएको चाहिँ रगतलाई चाहिँ लिने, जस्तै कि यो जुन निलो भागमा देखिएको छ, शरीरको माथिल्लो भाग मुटुभन्दा माथि रहेको अङ्गहरू र मुटुभन्दा तल रहेको अङ्गहरूबाट चाहिँ जुन अक्सिजन कम भएको रगत जुन निलो देखिन्छ, त्यो चाहिँ हाम्रो मुटुको दाहिनेपट्टिको भागमा प्रवेश गरेर
माथिल्लो कोष्ठबाट तल्लो कोष्ठमा, त्यहाँबाट यो फोक्सोमा गएर फोक्सोमा जब यसले अक्सिजन लिन्छ त्यसपछि यो रातो हुन्छ र त्यो चाहिँ अनि हाम्रो मुटुको देब्रेपट्टिको भागमा आएर त्यो मुटुले चाहिँ एकदम त्यो एउटा पम्प हो, यसको चाहिँ काम चाहिँ रगतलाई पम्प गर्ने हो र त्यसरी चाहिँ यसले चाहिँ पम्प गर्दछ। त्यसकारण अब सरसर्ती एउटा म तपाईहरुलाई मुटु सम्बन्धी अलिकति म फ्याक्ट यो चाहिँ अलिकति इन्ट्रेस्टिङ पनि लाग्न सक्छ, यसको बारेमा अलिकति म भनिदिउँ। मुटु चाहिँ अति नै क्रियाशील अङ्ग हो हाम्रो शरीरको, चाहे हामी सुतिरहेको हौँ चाहे हामी चाहिँ उठेको अवस्थामा होस्, जुनसुकै अवस्थामा पनि मुटु चाहिँ क्रियाशील रहन्छ। जति बेला हामी शारीरिक परिश्रमहरू गर्छौँ त्यो अझै बढी क्रियाशील हुन्छ, किनभने हामीले शारीरिक परिश्रम गर्दाखेरि हामीलाई अक्सिजनको मात्रा बढी जरुरी पर्ने हुँदाखेरि त्यसलाई मिट गर्नको लागि चाहिँ मुटुले बढी काम गर्नुपर्ने हुन्छ है। अब तपाईहरुलाई यो चाहिँ अङ्कहरू सुन्दाखेरि अचम्म लाग्ला, 24 घण्टामा मुटु करिब करिब 1 लाख चोटि चाहिँ त्यसले चाहिँ बिट गर्छ भने मुटुको चाहिँ धड्कन हुन्छ र त्यो 1 लाख चोटि धड्कन गर्दाखेरि 24 घण्टामा यसले करिब 2000 ग्यालन रगतहरू चाहिँ हाम्रो शरीरमा यसले चाहिँ पम्प गरिसकेको हुन्छ। जम्मा हाम्रो शरीरमा रगत त 5-6 लिटर नै हो भने 5 देखि 6 लिटर, तर त्यो सर्कुलेसन हुँदाखेरि पटक पटक गरेर सर्कुलेसन हुँदाखेरि लगभग 2000 ग्यालन चाहिँ यसले रगत चाहिँ पम्प गरे हुन्छ र हाम्रो शरीरमा भएको सबै रगतका नलीहरूलाई चाहिँ एक पछि अर्को गरेर जोड्ने हो भनेदेखि चाहिँ सिधा लाइनमा जोड्ने हो भने करिब 60,000 माइल चाहिँ रगतको चाहिँ नलीहरू हुन्छ। अब यो 60,000 माइलको रगतको नलीहरू भएर करिब 2000 ग्यालन रगतलाई 24 घण्टामा पम्प गर्ने काम चाहिँ मुटुको हो र मुटुले काम रोक्यो भने हामी केही मिनेट भित्र नै हाम्रो मस्तिष्कले रगत पाउँदैन, सबभन्दा पहिले हाम्रो मस्तिष्क चाहिँ निष्क्रिय हुन थाल्छ र त्यसपछि गएर अरू अङ्गहरू, अरू शरीरका चाहिँ भाइटल अर्गान्सहरू, किडनी, लिभर अनि फोक्सोहरू यिनीहरू सबै निष्क्रिय हुन्छन्। त्यसकारण चाहिँ मुटुलाई जोगाइराख्नु, मुटुको स्वास्थ्यमा हाम्रो ध्यान दिनु चाहिँ हामी सबै स्वास्थ्यमा ध्यान दिनुपर्छ, त्यसमा पनि मुटुकोमा चाहिँ अझै हामी बढी चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। धन्यवाद। धन्यवाद डाक्टर साहब यो मुटु सम्बन्धी जानकारीको लागि। अलिकति टिको आयो, म डाक्टर साहबलाई म्युट गर्नुपर्ने भयो, अनम्युट गर्नुपर्छ डाक्टर साहबले बोल्दाखेरि। थ्याङ्क यू डाक्टर साहब, यो मुटु सम्बन्धी सामान्य जानकारी दिनुभयो, एकदमै इन्ट्रेस्टिङ फ्याक्ट। अब यो मुटुलाई चाहिँ कसरी स्वस्थ राख्ने त डाक्टर साहब? अहिलेको अवस्थामा अब हामीले यो खाडी मुलुकदेखि लिएर विभिन्न गैर आवासीय नेपालीहरू लामो समयसम्म काम गर्ने होइन, अनि त्यसपछि कतिपय चाहिँ सुतेकै ठाउँमा हृदयघात यस्तो शिकार भइरहेको एकदमै चाहिँ धेरै सुन्न पाइन्छ हिजो आज, अझ विशेष गरेर खाडी मुलुकमा अनि अन्य ठाउँमा पनि। यो के कारणले चाहिँ यस्तो भइरहेको हुन्छ र यो जोखिमलाई कम गर्नको लागि के गर्न सकिन्छ डाक्टर साहब? अलिकति यहाँहरूले केही बताइदिनुहुन्छ कि? डाक्टर साहबले अनम्युट गर्नुपर्ने भयो त्यो अर्को अडियो। हजुर प्लिज बोल्नु। ठिक छ नि त? ठिक छ। अब यो मुटुको चाहिँ रोगको जोखिमलाई कसरी कम गर्ने भन्ने प्रश्न को चाहिँ सुरुवात गर्नुभन्दा अगाडि चाहिँ हाम्रो शरीरमा मुटुको रोगहरू कसरी लाग्छ, किन लाग्छ भन्ने कुराको जानकारी हुनु चाहिँ जरुरी देखिन्छ। अब कतिपय यस्ता मुटुका रोगहरू छन् जुन हाम्रो जेनेटिक अथवा अनुवंशीय, हामी जन्मदाखेरि नै लिएर जन्मेका अथवा हाम्रो जेनेटिकली इनहेरिटेड भन्छौँ, जस्तै कि हाम्रो चाहिँ हाम्रो बुवा आमाहरू अथवा त्योभन्दा पनि अगाडिको चाहिँ हाम्रो जुन एन्सेस्टर्सहरू छन्, हाम्रो पुर्खाहरूबाट चाहिँ अनुवंशीय रूपमा सरेर आउने रोगहरू हुन्छन्। त्यसको लागि हामीले त्यसलाई प्रिभेन्सन गर्न चाहिँ हामी अहिले कामयाबी छैनौँ कि अब भविष्यमा हुन सक्छ, तर अहिले चाहिँ हामी छैनौँ। त्यसकारण चाहिँ अहिले हामीले ध्यान दिने भनेको चाहिँ तपाईँ हामीले आफ्नो आहार, व्यवहार, चाल चलन र आफ्नो बेला बेलामा स्वास्थ्य परीक्षण गरेर कुन कुन रोगबाट कसरी बच्न सकिन्छ भन्ने कुरातिर नै बढी चाहिँ हामीले त्यही ध्यान दिनु जरुरी हुन्छ। अब त्यसमा चाहिँ म केही बुँदागत रूपमा म भन्छु कि मुटुको रोगहरूमा सबभन्दा बढी हुने भनेको चाहिँ हाम्रो कोरोनरी आर्टरी डिजिज, यानी कि मुटुको रगतको धमनीहरू, कोरोनरी आर्टरीहरूमा
भित्रपट्टि चाहिँ एक प्रकारको बोसो जस्तो पदार्थ जम्मा हुन गई त्यो रगतको नली साँगुरिँदै गएर अनि त्यस पछाडि चाहिँ एन्जाइना अथवा हार्ट अट्याक जस्ता रोगहरू हुने, हृदयघात जस्तो चाहिँ रोगहरू हुने, त्यसलाई चाहिँ हामी कोरोनरी आर्टरी डिजिज भन्छौँ है कि। र कोरोनरी आर्टरी डिजिजका विभिन्न कारणहरू हुन्छन्। अब जस्तै कि उदाहरणको लागि अब फिमेलहरूमा भन्दा महिलाहरूमा भन्दा पुरुषमा बढी चाहिँ कोरोनरी आर्टरी डिजिज पाइन्छ, जुन चिज हामी त्यसमा हामी खासै त्यति हामी केही गर्न सक्दैनौँ, किनभने हामीले आफ्नो लिङ्ग परिवर्तन गर्ने कुरा त सम्भव छैन। दोस्रो चाहिँ हाम्रो जेनेटिक कुरा छ, जेनेटिकमा पनि हामी त्यति चाहिँ हामीले त्यसलाई पनि केही गर्न सकिँदैन। अब उमेर बढ्दै गइसकेपछि चाहिँ कोरोनरी आर्टरी डिजिज बढ्ने कुरा छ, उमेर पनि हामी रोक्न सकिँदैनौँ। तर हामीले केही मोडिफाएबल रिस्क फ्याक्टरहरू यस्ता चिजहरू छन् जसलाई चाहिँ हामीले राम्रोसँग चाहिँ दुरुस्त राख्न सकेको खण्डमा चाहिँ हाम्रो कोरोनरी आर्टरी डिजिजको सम्भावना चाहिँ कम हुन्छ है। अब जस्तै उदाहरणको लागि ब्लड प्रेसर बढी हुने व्यक्तिहरूमा चाहिँ कोरोनरी आर्टरी डिजिज मात्रै होइन, स्ट्रोक, मस्तिष्कघात, हृदयघात मात्र नभएर मस्तिष्कघातदेखि लिएर अरू पनि रोगको चाहिँ सम्भावनाहरू बढी हुन्छ। त्यसले गर्दाखेरि आफ्नो चाहिँ ब्लड प्रेसरलाई चाहिँ समय समयमा चेक गर्ने, त्यो चाहिँ बढी छ भनेदेखि चाहिँ त्यसलाई समयमै डाक्टरको सल्लाह अनुसार चाहिँ औषधि खानुपर्ने छ भने औषधि खाने, त्यो एउटा पाटो भयो। र म त्योभन्दा पनि अझै बढी म केमा जान्छु भन्दाखेरि हामीले खाने खाना र हाम्रो चाहिँ शारीरिक हाम्रो चाहिँ व्यायाम भनौँ न, व्यायाम, खाना र व्यायामको चाहिँ ठुलो महत्त्व छ हगि। जस्तै उदाहरणको लागि चाहिँ हामीले आफूलाई शारीरिक रूपमा क्रियाशील राख्ने हो। उदाहरणको लागि चाहिँ अब अहिले WHO वर्ल्ड हेल्थ अर्गनाइजेसनदेखि लिएर यो विभिन्न उनीहरूले चाहिँ एउटा तोकेको छन् कि कम्तीमा पनि हामीले हाम्रो मुटु स्वस्थ राख्नको लागि चाहिँ एक हप्तामा कम्तीमा 150 मिनट, यानि कि एक दिनमा 30 मिनट, 7 दिन मध्ये कम्तीमा 5 दिन चाहिँ ब्रिस्क वाक, अलि तन्केर हिँड्ने अथवा चाहिँ अलिकति चाहिँ पसिनासम्म आउने खालको परिश्रम गर्नु चाहिँ उपयुक्त हुन्छ भनेर उनीहरूले एउटा तोकेकै छ। अब त्योभन्दा अलिक बढी गरेर केही नोक्सानी छैन, तर सिडेन्ट्री लाइफस्टाइल, एकदमै निष्क्रिय, शारीरिक किसिमले निष्क्रियले चाहिँ मुटुको रोगको सम्भावना चाहिँ बढाउँछ। अब खानेकुराहरूमा चाहिँ हामीले बढी प्राय जसो गरिकन स्वस्थ खानेकुराहरूमा चाहिँ हरियो सागपातहरू, फलफुलहरू, फाइबरहरू बढी भएको चिजहरू, गेडागुडीहरूमा चाहिँ बढी ध्यान दिने र बोसोयुक्त अनि ट्रान्स फ्याट भन्छ, यो ट्रान्स फ्याट भनेको चाहिँ यो भेजिटेबल ओइललाई चाहिँ एक प्रकारको रासायनिक प्रतिक्रिया गराएर बनाउने जुन आर्टिफिसियल जुन एउटा त्यो घिउ जस्तो हुन्छ अथवा त्यो चाहिँ भयो, यिनीहरूमा चाहिँ कम गर्ने र सुगर र सल्ट, नुन र चाहिँ गुलियो पदार्थको लागि चाहिँ एकदमै कम गर्नु जरुरी छ। खाँदै नखाने भने चाहिँ होइन, कम गर्नु जरुरी छ। त्यसकारण चाहिँ एकातिर व्यायाम र अर्कोतिर चाहिँ खाना, यो दुईटा चाहिँ एकदमै जरुरी छ। त्यसबाहेक हाम्रो चाहिँ यदि चाहिँ यो दुईटा राम्रोसँग गऱ्यौँ भने इभन हामीलाई डायबिटिज, एउटा टाइप 2 डायबिटिज भन्छ, त्यो एक प्रकारको डायबिटिज हुने सम्भावना कम हुँदै जान्छ, नम्बर 1। नम्बर 2, हाम्रो शरीर, हाम्रो मोटोपना हुने सम्भावना कम हुन्छ र मोटोपना कम हुने बित्तिकै त्यसबाट उब्जने अरू रोगहरू, टाइप 2 डायबिटिज, हाई ब्लड प्रेसर, रातिमा घुर्ने, त्यो घुर्ने जुन छ त्यसको फेरि चाहिँ ब्लड प्रेसरसँग लिङ्क छ। यसरी चाहिँ यिनीहरू एक आपसमा जेलिएका छन्। त्यसकारण म यसलाई चाहिँ समष्टिगत रूपमा फेरि म बुदागतमा भन्छु, व्यायाम, असल आहार, राम्रो निद्रा, त्यस पछाडि स्ट्रेस म्यानेजमेन्ट, आफ्नो जीवन जुन हाम्रो दिनचर्या छ त्यसलाई चाहिँ राम्रो अनुशासित र त्यसलाई चाहिँ अर्गनाइज बनाइसकेपछि स्ट्रेसको मात्रामा कम हुने भयो। यदि ब्लड प्रेसर, डायबिटिज छ भने तिनीहरूको समयमा उपचार गर्ने, र कोलेस्ट्रोल चाहिँ हाई छ भने त्यसलाई पनि खानाको माध्यमबाट, एक्सर्साइजको माध्यमबाट र भएन भने डाक्टरको सल्लाह लिएर चाहिँ औषधि खाएर भए पनि कम गर्यो भने कोरोनरी आर्टरी डिजिज चाहिँ कम हुन्छ। तर यसबाहेक अरू रोग छ। एउटा मात्रै म एउटा चाहिँ थप कुरा भन्न चाहन्छु। जस्तै नेपालमा चाहिँ पहिला धेरै भेटिने रोगहरूमध्ये रुमेटिक हार्ट डिजिज अथवा मुटुको चाहिँ भाल्भ बिग्रिने, रुमेटिक फिभर चाहिँ बाथ ज्वरो बिग्रेर मुटुको भाल्भलाई असर पार्ने रोगहरू चाहिँ हाम्रो नेपाल जस्तो अलिकति अल्प विकसित अथवा विकासशील मुलुकहरूमा बढी छ। यसको केही मात्रामा यो कम हुँदै गएको छ, किनभने अहिले हाम्रोमा पनि प्राथमिक उपचारहरू चाहिँ गाउँ गाउँमा पुगेको छ। टन्सिल भएको बिरामीको चाहिँ टाइमली ट्रिटमेन्ट हुन्छ, एन्टिबायोटिकहरूको चाहिँ सुलभता छ।
त्यसकारण चाहिँ त्यसको घट्दैछ। त्यसको लागि चाहिँ रुमेटिक भाल्भुलर हार्ट डिजिजको प्रिभेन्सनको लागि चाहिँ जनचेतनाको जरुरी र टन्सिल दुखेको छ भने डाक्टरसँग सल्लाह लिएर ठिक टाइममा ठिक एन्टिबायोटिक प्रयोग गर्यो भने त्यसबाट चाहिँ बच्न सकिन्छ। अहिले यही बुदामा मात्रै कन्सन्ट्रेट गरौँ के अरे। थ्याङ्क यू डाक्टर साहब, एकदमै इन्ट्रेस्टिङ पोइन्ट यहाँले बताइदिनु भयो। हामीलाई अलिकति यो अडियोले साथ दिइरहेको छैन आज। हजुर, अनि मैले अघि अर्को प्रश्न पनि जोडेको थिएँ, सायद मैले धेरै प्रश्न अलिकति पाइल अप गरेँ। यो एक किसिमको के अरे मुटुलाई कसरी स्वस्थ राख्ने भन्ने एउटा कुरा चाहिँ डाक्टर साहबले एकदमै राम्रोसँग थ्रु दिनुभयो। अहिले चाहिँ यो गैर आवासीय नेपाली वित्तमा मैले अघि विशेष गरेर चाहिँ नि मिडल इस्टतिरको पनि कुरा ल्याएँ होइन। अति धेरै चाहिँ त्यो काम गर्ने, लङ आवर काम गर्ने, धेरै नै काम गर्ने, रेस्ट नपुगेर हो अथवा के भएर हृदयघातका घटनाहरू चाहिँ बढिरहेको अलिकति चाहिँ नि देखिया छ विभिन्न अनुसन्धानहरूले पनि। यसको पछाडि के कारण होला, यसलाई कसरी चाहिँ नि ब्यालेन्स गर्न सक्छन् होला ती चाहिँ नि गैर आवासीय नेपाली तबका अथवा यो समुदाय छ नि जसले अहिले यो भोगिरहेको छ, यसको लागि यसमा के भन्नुहुन्छ डाक्टर साहबले? अलिकति हजुरले अनम्युट गरेर बोल्नु पर्ने भयो। डाक्टर साहब अनम्युट गरेर बोल्नु पर्ने भयो हजुरले। फेरि एकचोटि प्लिज। सुनिन्छ? हजुर। यो एकदमै राम्रो प्रश्न गर्नुभयो, किनभने अब विभिन्न कारणले हाम्रो एउटा नेपालको पुरा जनसङ्ख्याको एउटा ठुलो भाग चाहिँ देश बाहिर छ। त्यसमा पनि अब यो गल्फ कन्ट्रीहरूमा र मिडल इस्टमा चाहिँ हाम्रा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू शारीरिक परिश्रम, विशेष गरिकन शारीरिक परिश्रम गर्नको लागि त्यहाँ जानुभएको छ। अब मैले ठ्याक्कै कुनै अध्ययन अनुसन्धानलाई आधार बनाएर यस प्रश्नको उत्तर दिने चाहिँ मसँग अहिले त्यस्तो छैन। तर मैले मैले चाहिँ आफ्नो अनुमान चाहिँ म गर्न सक्छु। र अनुमान के हुन सक्छ भने एक चाहिँ एउटा कुरा चाहिँ अब नेपालमै हुने नेपालीहरूमा पनि विभिन्न किसिमको मुटुको रोगहरू छ भनेदेखि त्यही नेपालीहरू मध्यपूर्वमा जाँदाखेरि त्यहाँ रोग नहुने भन्ने कुरा भएन। त्यो रोग लिएर उहाँहरू त्यहाँ गएको पनि हुन सक्ने भयो। अब दोस्रो चाहिँ के भयो भन्दाखेरि हामीले आफ्नो देश छोडेर, आफ्नो हावापानी छोडेर, आफ्नो परिवार छोडेर, आफ्नो संस्कृति छोडेर, आफ्नो भाइ बन्धु साथी सङ्गिनीहरू छोडेर विदेशमा जाँदाखेरि एकदमै प्राकृतिक रूपले नै एउटा स्ट्रेस र एडाप्टेसन, नयाँ ठाउँमा घुलमिल हुनुपर्ने, आफू भौतिक रूपमा त्यहाँ भए पनि मानसिक रूपमा चाहिँ सम्बन्ध चाहिँ चिन्ता चाहिँ नेपालकै हुने भने एक किसिमले स्ट्रेसको लेभल चाहिँ पक्कै पनि हाई भएको चाहिँ अनुमान गर्न सकिन्छ। दोस्रो, त्यहाँ आफ्नो भाषा मिल्दैन, कामको प्रकृति कस्तो छ, वातावरण बाहिर प्रचुर मात्रामा गर्मी भएको सुनिन्छ। अब कतिले चाहिँ एयर कन्डिसनमा पनि काम गर्नुभएको होला। अब कामको चाहिँ प्रकार कस्तो छ, शिफ्ट कति आवर्सको छ, निद्रा राम्रोसँग उहाँले पाउनुहुन्छ कि पाउनुहुन्न, त्यसपछि जुन उहाँसँग चाहिँ काम गरेर फर्केर आएको छोटो समयमा उहाँले कति समय निकालेर सन्तुलित आहार गर्नु खानुहुन्छ, यो सबै जुन छ नि यो जीवनशैली, यो निद्रा, यो चिन्ता, यो स्ट्रेस, यो सबैको समष्टिगत रूप चाहिँ त्यसमा प्रकट भएको हुन सक्छ। यो चाहिँ मेरो अनुमान हो। तर यो चाहिँ वास्तवमै भन्ने हो भने 30-40 लाख नेपालीहरू बाहिर त्यसरी भएको ठाउँमा चाहिँ यसमा अध्ययन हुनु चाहिँ जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ। थ्याङ्क यू डाक्टर साहब। फेरि यो मुटु सम्बन्धी नै अर्को प्रसङ्ग मैले कोट्याउन चाहेँ। अहिले यो कोरोना भाइरस महामारीमा मुटु रोगीहरूलाई होइन, त्यस्तै गरेर उच्च रक्तचाप हुनेहरूलाई चाहिँ एकदमै जोखिम छ र जोखिम पाइयो भन्ने गरेको चाहिँ नि हामीले सुन्ने गरेका छौँ होइन। के साँच्चै नै यो मुटु रोगी, हृदय रोगीहरूलाई होइन, उच्च रक्तचाप हुनेहरूलाई चाहिँ कोरोना भाइरस उच्च जोखिम नै हो? के छ यसको यो सम्बन्ध? अलिकति बताइदिनु भयो भने हामीलाई हेरिराख्नुभएका दर्शकवृन्दहरूले अलिक केही लाभ लिन सक्नुहुन्थ्यो कि। फेरि एकचोटि अनम्युट गर्नुपर्ने भयो हजुरले। धन्यवाद। यस प्रश्नको उत्तरमा प्रवेश गर्नुभन्दा अगाडि म फेरि पुनः अघिल्लो प्रश्नकै उत्तरमा एउटा एकदमै इम्पोर्टेन्ट पोइन्ट चाहिँ
लाई म रिमाइन्ड गराउन चाहन्छु। त्यो के भन्दाखेरि हाम्रो जुन विदेशमा बस्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो मध्यपूर्वमा खाडीमा हुनुहुन्छ, उहाँहरूको चाहिँ स्वास्थ्य सेवाप्रतिको एक्सेस त्यहाँ कस्तो छ, उहाँले त्यहाँको स्थानीय जुन ठाउँ छ जहाँ बस्नुहुन्छ त्यहाँको स्वास्थ्य सेवामा उहाँहरूको पहुँच के छ, उहाँले समयमा औषधि पाउनुहुन्छ कि पाउनुहुन्न, समयमा उहाँलाई जचाउन सक्ने फेसिलिटी छ कि छैन, त्यो कुराले पनि धेरै महत्त्व राख्छ जस्तो चाहिँ मलाई लाग्छ। अब यो प्रश्न जुन तपाईँले अहिले पछिल्लो प्रश्न गर्नुभयो, त्यसमा आउँदाखेरि हामीले पढाएको कुरा पनि हो, हामीले सुनेको कुरा पनि हो। इभन बेलायतकै चाहिँ हामीले केसमा हेर्ने हो भने बेलायतमा चाहिँ यो एसियन पपुलेसनमा त्यसमा चाहिँ बढी गरिकन चाहिँ मेलहरूमा र त्यसमा पनि सबभन्दा बढी चाहिँ जसमा डायबिटिज छ, उमेर 60 वर्षभन्दा माथिको डायबिटिज हुनेहरू, ब्लड प्रेसर चाहिँ को रोगीहरू, कसैलाई चाहिँ अब भनौँ न यो चाहिँ अबुर्ध रोगहरू अथवा क्यान्सर भएको चाहिँ मान्छेहरू पनि हुनुहुन्छ भनेदेखि, अथवा कुनै क्रोनिक रोगहरू मृगौला अथवा फोक्सोक रोगहरू भएकोहरूमा चाहिँ कोरोना लाग्ने भन्दा पनि लागेको अवस्थामा चाहिँ त्यसले चाहिँ त्यसको सिभिरिटी, त्यसको चाहिँ जोखिम जटिलता बढी भएको चाहिँ यो चाहिँ अब्जर्भेसनल डेटा यो चाहिँ त्यो चाहिँ देखिएको छ है। अब यो हुनुको कारण के हो भनेर ठ्याक्कै कारणमा चाहिँ अहिलेसम्म त्यस्तो उत्तर आएको जस्तो चाहिँ कम्तीमा पनि मेरो ज्ञानमा चाहिँ छैन। तर यो चाहिँ पक्कै हो। तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने जब कुनै एक व्यक्तिलाई विभिन्न शरीरको विभिन्न ठाउँमा चाहिँ प्री एक्जिस्टिङ डिजिज भन्छौँ, कुनै रोगहरू छ जस्तै डायबिटिज छ, हाई ब्लड प्रेसर छ, अथवा पहिलेदेखि नै मुटुको रोगी हो अथवा चाहिँ मृगौलाको रोगी हो भने कोभिड मात्रै होइन कि अन्य कुनै बिरामीहरू हुँदा पनि त्यस्तो रोगीहरूमा चाहिँ मृत्युदरको सङ्ख्या चाहिँ बढी हुन्छ। र त्यही चाहिँ कारण चाहिँ अब कोभिडमा पनि त्यो अटोमेटिकली हुने त भइहाल्यो, तर यसमा चाहिँ बढी देखिएको चाहिँ कुरा चाहिँ सत्य हो। यसको ठ्याक्कै कारण के हो चाहिँ अब यो मलाई लाग्दैन कि यो कुरा चाहिँ यसको बारेमा राम्रो अध्ययन भइसकेको छ। धन्यवाद डाक्टर साहब। यो जुन जोखिम छ, यो कोरोनाको जोखिम जसरी हामीले चाहिँ नि हृदयघात अथवा यो चाहिँ नि मुटु रोगीहरूमा अलिकति बढी नै जोखिम छ भन्ने खालको कुरा चाहिँ समाचारहरूमा आए पनि अब डाक्टर साहबले चाहिँ यसको खोज अनुसन्धान हुनै पर्छ भन्ने खालको कुरा गर्नुभयो, त्यो एक ठाउँमा छ। यो छुट्टै छुट्टै उमेर समूहको बिच पनि हुन्छ नि, यो जस्तो एउटै किसिमको जस्तो मुटु रोगको समस्या एउटा चाहिँ युवा पुस्तामा, त्यसपछि अलिकति गएर चाहिँ अलिकति म्याच्योर पुस्तामा, छुट्टै छुट्टै उमेर समूहमा यसको जोखिमको सम्भावना चाहिँ के कम अथवा बढी त्यस्तो केही पाइएको छ डाक्टर साहब अहिलेसम्मको त्यस्तो उसमा अनुभवमा? हजुरले अनम्युट गर्नुपर्ने। यो सुनिया छैन त? सुनिया छ हजुर। यो चाहिँ उमेर अनुसार चाहिँ मुटुको रोग भएको व्यक्तिहरूमा उमेर अनुसार जसरी उमेर बढ्दै जान्छ त्यसै गरी नै कोभिड रोग भएको खण्डमा चाहिँ त्यसमा हुने जटिलताहरूको चाहिँ लगभग लिनियर यानी कि त्यो बढ्दै गएको भेटिन्छ। अब मुटुकै रोग नहुनेहरूमा पनि हामी सबैलाई थाहा छ कि कम उमेरको भन्दा बढी उमेरकोमा फिमेल भन्दा मेलमा चाहिँ कोभिडले बढी संक्रमण, त्यसको चाहिँ अलिक जटिल संक्रमण भएको चाहिँ देखेको छ र त्यो लगभग त्यो चाहिँ एकदमै लिनियर यसरी मास्तिर नै हुँदै जान्छ। त्यो चाहिँ र त्यही चिज चाहिँ मुटुको रोग भएको खण्डमा पनि देखिने भयो। तर सामान्यतया मुटुको रोगहरू 40 वर्षभन्दा मुनिको मान्छेहरूमा अलिक कम भेटिन्छ। प्राय गरिकन कोरोनरी आर्टरी डिजिज कम हुन्छ र 40 वर्ष नआइसकेकोमा चाहिँ कोरोनरी आर्टरी डिजिज बढी हुने हुँदाखेरि पनि त्यो पनि एउटा फ्याक्टर हुन सक्छ। त्यस्तै अन्य कुराहरू पनि त्यसमा चाहिँ हुन सक्छ। यो डाक्टर साहबले उमेरको कुरा गर्नुभयो भने किन होला यो 40 वर्ष कटिसकेपछि चाहिँ अलिकति यो मुटु रोगको सम्भावना बढेर जाने? यो चाहिँ नि हाम्रो विशेष गरेर अब नेपाली समुदायकै हाम्रै उसको परिवेशमा कुरा गरौँ, यो हाम्रो खानपिन मुख्य हो कि व्यायाम अथवा चाहिँ नि हाम्रो यो जुन वे अफ लिभिङ हुन्छ नि त्यो अलिकति ऊ हो कि
यो कुन चाहिँ फ्याक्टर कि हाम्रो अलिकति कल्चरल ऊ नै त्योले नै त्यस्तो हामीलाई चाहिँ नि बनाएको छ कि हामी चाहिँ त्यो हेरिडिटी नै अलिकति त्यही उसमा चाहिँ नि बिल्डअप भएको छ? कुन चाहिँ फ्याक्टर अलिकति ऊ हो जस्तो लाग्छ डाक्टर साहब हजुरको यहाँको अनुभवमा? अब यो एउटा कुरा चाहिँ यो इन्डियन सब कन्टिनेन्ट अथवा चाहिँ यो हिन्द महासागरको जुन उपद्वीपमा बस्ने हामीहरू छौँ, साउथ एसियनहरू छौँ, हामीहरूमा चाहिँ एक प्रकारको सिन्ड्रोम जसलाई हामी मेटाबोलिक सिन्ड्रोम भन्छौँ, त्यो चाहिँ बढी मात्रामा भेटिएको छ। त्यो चाहिँ अब मेटाबोलिक सिन्ड्रोममा के पर्छ भन्दाखेरि तपाईँको चाहिँ यो पेटको मोटोपना, त्यसपछि चाहिँ यो एक प्रकारको चाहिँ डायबिटिज, त्यस पछाडि हाई ब्लड प्रेसर, हाई कोलेस्ट्रोल, त्यसमा पनि ट्राइग्लिसराइड्सको मात्रा र कोरोनरी आर्टरी डिजिज है कि। त्यसकारण चाहिँ हामी साउथ इस्ट एसियन अथवा हामी हिन्द महासागरीय उपद्वीपमा को वरिपरि रहने व्यक्ति भएको कारणले पनि हामीहरूमा चाहिँ ककेसियन युरोपमा अथवा अमेरिकामा बस्ने अरू व्यक्तिहरू भन्दा चाहिँ मुटुको धमनीमा हुने रोगको मात्रा चाहिँ बढी छ है कि, जुन चिजलाई हामी परिवर्तन गर्न सक्दैनौँ। त्यस कारणले पनि हामीले बढी ध्यान दिनुपर्ने भनेको चाहिँ हाम्रो डायट, हाम्रो एक्सर्साइज र अरू जुन रिस्कहरू छन्, हाई ब्लड प्रेसर अनि त्यस पछाडि डायबिटिज, हाई कोलेस्ट्रोल, त्यस्तो छ भने तिनीहरूलाई समयमै पत्ता लगाएर तिनीहरूलाई एड्रेस गर्ने र नियमित रूपमा चाहिँ व्यायाममा चाहिँ हुने र खानेकुराहरूमा चाहिँ मजाले ध्यान दिनुपर्छ। त्यसमा यो कुरा चाहिँ गर्नु जरुरी छ। र त्यो बाहेक चाहिँ स्ट्रेस म्यानेजमेन्ट, अब त्यसका विभिन्न उपायहरू हुन सक्छन् हैन। इभन कतिपय चाहिँ स्टडीहरूले चाहिँ यो के भन्छ मेडिटेसन हैन, मेडिटेसन गर्न लिएर यिनी चिजहरूले पनि त्यसको पनि धेरै नै चाहिँ फाइदा छ। र अर्को चाहिँ अहिले नयाँ आइराखेको के छ भन्दाखेरि सोसियल आइसोलेसन, र जुन तपाईले अस्ति जुन यो गल्फ कन्ट्रीको चाहिँ कुरा निकाल्नु भयो, त्यसमा चाहिँ के छ भने जब सामाजिक रूपले मान्छेहरू चाहिँ आइसोलेटेड हुन्छन्, उनीहरूको चाहिँ आफ्नो सरसाथीहरू परिवारहरूसँग चाहिँ बाट टाढा हुने, सम्पर्क कम हुने, त्यो पनि एउटा चाहिँ मुटुको रोगको चाहिँ प्रमुख कारणमा चाहिँ आएको छ। त्यसकारण चाहिँ हामीहरू चाहिँ विभिन्न माध्यमबाट हामी सामाजिक प्राणी पनि हौँ। त्यसकारण चाहिँ हामीले आफ्नो परिवार, नलनाता, साथीभाइहरूसँग चाहिँ समय गरेर सोसियल्ली इन्टरेक्सन गर्यो भने पनि त्यसबाट पनि फाइदा चाहिँ देखिन्छ। यो कुन चाहिँ फ्याक्टर चाहिँ जस्तो हामीले एउटा स्ट्रेसको कुरा आयो, मुटु रोगको समस्या बढाउने, अर्को कुरा आयो व्यायामको, एक्टिभ लाइफको हैन, कुन चाहिँ फ्याक्टर चाहिँ अलिकति महत्त्वपूर्ण चाहिँ छ यो मुटु रोगलाई अभोइड गर्नको लागि अथवा स्वस्थ मुटुको लागि? के भन्छ अध्ययनले? अब यो महत्त्वपूर्ण त सबै महत्त्वपूर्ण छन्, तर अब यसलाई चाहिँ मैले प्रायोरिटी एकदम मा हेर्ने हो भनेदेखि चाहिँ फिजिकली एक्टिभ लाइफ, जुन हाम्रो जुन व्यायाम जुन छ, व्यायामको चाहिँ त्यसको चाहिँ धेरै नै फाइदाहरू छ। एकातिर व्यायामले तपाईँको चाहिँ मोटोपनालाई रोक्छ, अर्को व्यायामले तपाईँको चाहिँ एक प्रकारको डायबिटिज, टाइप 2 डायबिटिज हुने सम्भावनालाई चाहिँ त्यो तपाईँले रोक्छ। त्यसपछि चाहिँ तपाईँको चाहिँ मोटोपना कम हुने बित्तिकै त्यसपछि तपाईँको श्वास प्रश्वास सम्बन्धी चाहिँ हुन्छ, तपाईँको ब्लड प्रेसर चाहिँ कन्ट्रोलमा आउँछ। त्यसकारण चाहिँ व्यायाम हामीले सिडेन्टरी लाइफस्टाइल यानी कि एकदम शिथिल जीवन भन्दा पनि हामीले सक्रिय, शारीरिक रूपले सक्रिय जीवन चाहिँ बिताउनु एकदमै जरुरी छ। त्यसको लागि चाहिँ एडभाइस के छ भन्दाखेरि अहिले कम्तीमा पनि एक हप्तामा 150 मिनट ब्रिस्क वक गर्ने, र अब यदि कसैलाई बाहिर गएर दौड्ने हो त्यस्तो अलि त्योभन्दा पनि हाई लेभलको एक्सर्साइज गर्यो भने कम्तीमा पनि 75 मिनट, त्यो चाहिँ अहिले चाहिँ रिकमेन्डेसन WHO देखि लिएर सबैको रिकमेन्डेसन चाहिँ त्यो छ हप्तामा। त्यस पछाडि आएर अनि दोस्रो चाहिँ हामीले खानेकुरा नै हो हेर्नुस् है, खानेकुराहरूको पनि एकदमै छ। त्यसकारण हामीले चिल्लो पदार्थ, त्यसमा पनि एनिमल फ्याट, त्यसपछि ट्रान्स फ्याट, र चिल्लो भन्दा पनि अहिलेको जुन पछिल्लो जुन अध्ययनहरूले गुलियो चिजहरू, गुलियो र नुन, यो कुराहरूलाई चाहिँ कम राख्ने, फाइबर्सहरूलाई बढाउने, लेन्टल्सहरूलाई चाहिँ बढाउने, सागपातहरू बढाउने र फ्रुट्सहरू, यसका चाहिँ हाम्रो सन्तुलित आहार र व्यायामलाई चाहिँ हामीले चाहिँ एकदमै यो चाहिँ फाउन्डेसन नै हो हेर्नुस् है। अब स्ट्रेस भन्ने चिजहरू मेजर गर्न पनि गाह्रो छ। स्ट्रेसलाई म्यानेज गर्न चाहिँ
जति खाना र व्यायामलाई सजिलो छ त्यो किसिमले पनि गर्न सकिँदैन, तर त्यसमा पनि विचार पुर्याउने, त्यसको लागि चाहिँ अनुशासित जीवन, अनि त्यस पछाडि आफ्नो काम एक्टिभिटिजहरूलाई अर्गनाइज गर्ने, र त्यसपछि चाहिँ अनि अरू जुन छ विभिन्न तपाईँको चाहिँ माइन्डफुलनेस, मेडिटेसन, विभिन्न किसिमको, इभन हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ मान्छेहरूले जुन हाम्रो संस्कृति पनि छ नि, धर्महरू, पूजा आजाहरू, अनि विभिन्न चाडहरूमा हाम्रोमा चाहिँ आफ्नो चाहिँ परिवारहरूको भेटघाट हुने, यो सबै चिजहरू चाहिँ सायद त्यसको केही न केही चाहिँ हुनुपर्छ जस्तो लाग्छ। कल्चरल फ्याक्टर केही पोजिटिभ नै छ, हामीले चाहिँ पोजिटिभली प्र्याक्टिस गर्न सके अहिले। यो डाक्टर साहब अहिले खानपिनको कुरामा चाहिँ यो जस्तो अहिले मैले फेरि हजुरलाई म्युट गर्नुपर्छ, हामीले यो बेलायततिर बस्दै गर्दा अहिले यहाँका मान्छेहरू चाहिँ 6-7 बजे अगाडि नै चाहिँ नि खानपिन गरेर चाहिँ खानपिन बन्द गर्ने चलन छ होइन। अब हाम्रो चाहिँ नेपालमा अथवा नर्मली नेपालीहरूको चलन चाहिँ राति 9-10 बजेपछि दाल भात मजासँगले खाने, टन्न खाने, खाइसक्ने बित्तिकै सुत्ने चलन छ। यसको पनि केही रिलेसनसिप कस्तो असर होला यस्तो किसिमको यो हाम्रो चाहिँ खानपानको उसले? अनम्युट गर्नुपर्ने हो डाक्टर साहब। अब सामान्यतया चाहिँ धेरै लेट खाना खाने चाहिँ राम्रो होइन भन्ने कुरा चाहिँ यो आएको छ। अब मैले यसमा कुनै स्टडीलाई कोट गरेर कुनै वैज्ञानिक तथ्याङ्कहरू चाहिँ पेश गर्ने चाहिँ अहिले मसँग छैन, तर एउटा चाहिँ के छ भन्दाखेरि हामी राति हामी जब सुत्न जाने भनेको हाम्रो शरीरका सबै हाम्रो मानसिकदेखि लिएर शारीरिक क्रियाहरू सबै चाहिँ एकदमै लो स्टेटमा, एकदम कम रूपमा चाहिँ काम गर्ने बेला हो रातिको। त्यही भएर त्यो चाहिँ पूर्ण आराम गर्ने बेला हो। जति बेला हाम्रो शरीरले पनि आराम गर्छ, मस्तिष्कले पनि आराम गर्छ, हाम्रो मुटुको गति कम हुन्छ, हाम्रो श्वास प्रश्वासको चाहिँ गतिहरू कम हुन्छ, र हाम्रो शरीर चाहिँ एउटा एक प्रकारले भन्ने भने एउटा डिफ्रेन्ट मोडमा गएको हुन्छ। अब त्यो बेलामा त्योभन्दा अगाडि नै यदि हामीले ठुलो मात्रामा खानेकुराहरू प्रयोग गऱ्यौँ भने त्यस कारण चाहिँ लेट इभिनिङ मिल, त्यो पनि लार्ज मिल चाहिँ राम्रो होइन भन्ने खालको चाहिँ अहिले चाहिँ चलन चल्तीमा सुन्नमा आएको कुराहरू त्यही नै हो। र त्यसमा चाहिँ केही मेरो विचारमा कुनै चाहिँ वैज्ञानिक दम पनि छ जस्तो लाग्छ। त्यस कारण चाहिँ हामीले चाहिँ यहाँ चाहिँ युजली चाहिँ बिहानको ब्रेकफास्ट चाहिँ राम्रो खाने, त्यस पछाडि लन्च चाहिँ ठिकै ठिकै खाने, र बेलुकाको जुन छ त्यो चाहिँ एकदमै कम खाने, त्यो त्यसप्रति नै ध्यान दिनु राम्रो होला जस्तो लाग्छ मलाई। डाक्टर साहब यो छ नि अहिले यो पार्क रनको कल्चर चाहिँ एकदम बढिरहेको छ युरोपतिर, मान्छेहरू चाहिँ दौडिने होइन। यो दौडिने जुन एक्टिभिटिज गर्ने चाहिँ मानिसहरूमा को मुटुको अवस्था चाहिँ कस्तो हुन्छ, के रिलेसनसिप हुन्छ यो अलिकति चाहिँ एक्सर्साइजमा एक्टिभ हुने मान्छेहरूको मुटु र अर्को नर्मल मान्छेको मुटुमा? यो स्पेसल्ली मैले अलिकति यो दौडतिर धेरैमा हाम्रो नेपाली अहिले समुदाय यहाँ बेलायतमा सक्रिय छ, उहाँहरूलाई पनि केही लाभ होस् भनेर अत्याधिक दौड अथवा ठिक्क दौड अथवा कस्तोसम्म चाहिँ ठिक हुन्छ, यसको चाहिँ यसले मुटुको चाहिँ स्वास्थ्यमा कस्तो खालको चाहिँ प्रभाव पार्छ भन्ने विषयमा अलिकति केही यसो राखिदिनु भयो यहाँको अनुभव। अब यो खेलकुद र मुटु, स्पोर्ट्स एन्ड हार्ट भन्ने चाहिँ एउटा मुटु रोगभित्रको पनि एउटा ठुलो चाहिँ एउटा सब स्पेसियालिटी, त्यसभित्रको एउटा छुट्टै विज्ञान छ कि त्यसैमा मान्छे विशेषज्ञता हासिल गर्ने मान्छेहरू पनि टन्नै छन्। र अब अहिले हामी चाहिँ सायद यो कम्पिटेटिभ स्पोर्ट्स अथवा चाहिँ यो टुर्नामेन्टमा भाग लिने अथवा चाहिँ भनौँ न त्यस्तो खालकोतिर नजाउँ। अब सामान्य रूपमा जुन हामीले गर्ने जुन जगिङ हो अथवा चाहिँ तपाईँको चाहिँ हल्का चाहिँ दौडहरू 4 किलो 5 किलोमिटरका दौडहरू, त्यो पनि चाहिँ ठिक्क ठिक्क गतिमा, यो चाहिँ सबभन्दा पहिले विचार गर्नुपर्ने कुरा के गर्नु पर्यो भने तपाईँमा आफू निरोगी हो कि होइन, तपाईँमा आफूमा रोग छ कि छैन। पहिला कुरा है, तपाईँमा यदि पहिले नै मुटु सम्बन्धी रोगहरू छ, मुटुको चाहिँ मांसपेशीहरूले राम्रोसँग चाहिँ तिनीहरूले पम्प गरिराखेका छैनन्, अथवा तपाईँको चाहिँ स्टाब्लिस्ड कोरोनरी आर्टरी डिजिजहरू छ, मुटुको रगतको धमनीहरूको रोगहरू छ भने कुनै पनि एक्सर्साइजहरू सानोतिनो एक्सर्साइज गर्नहरूलाई त समस्या हुँदैन, रिस्क वाक गर्नलाई, वकिङ गर्नलाई अथवा चाहिँ जिममा गएर हल्का स्पिडमा ट्रेडमिल गर्नको लागि त्यति समस्या नहोला। तर त्योभन्दा बढी तपाईँको चाहिँ अलि बढी चाहिँ जोड लाग्ने खालको एक्सर्साइजहरू गर्नुभन्दा अगाडि चाहिँ सल्लाह लिनु चाहिँ जरुरी हुन्छ। अब अर्को चाहिँ
जस्तै कि अब लन्डनमा तपाईँहरूलाई थाहा छ लन्डन म्याराथन भन्छन्, त्यहाँ 10,000 मान्छे दौड्छन्। सायद हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू पनि त्यहाँ जानुहुन्छ होला र कहिलेकाहीँ सुन्नमा आउँछ लन्डन म्याराथनमा जोड्दा जोड्दै एकदमै ठिक मान्छे अचानक चाहिँ त्यहाँ कोल्याप्स भयो। एउटा चिज चाहिँ के छ भने एकदम बाहिरतिर स्वस्थ देखिने मान्छेहरूमा पनि विभिन्न किसिमको इनहेरिटेड अथवा जेनेटिक डिजिजहरू हुन सक्छन् र त्यो चाहिँ कहिलेकाहीँ चाहिँ अति नै कडा परिश्रम गर्दाखेरि एकदम हाइली कम्पिटेटिभ स्पोर्ट्सहरू भयो त्यस्तोहरूमा चाहिँ तिनीहरू चाहिँ देखिन्छन् र त्यो दुर्घटना हुन सक्छ। तर अहिले हामीले चाहिँ सामान्य हाम्रो जनसमुदाय जसले आज सुनिराख्नु भएको छ उहाँहरूलाई चाहिँ यदि तपाईँमा मुटु सम्बन्धी अथवा अरू कुनै त्यस्तो जटिल रोगहरू छैन र तपाईँ आफूलाई स्वस्थ ठान्नुहुन्छ भने तपाईँले हल्का किसिमको जगिङ गर्नलाई अथवा चाहिँ हल्का दौड्नको लागि अथवा चाहिँ ट्रेडमिलमा गएर चाहिँ एक्सर्साइज गर्नको लागि त्यसमा चाहिँ त्यति समस्या नहोला। तर आफ्नो शरीरलाई आफूले चिन्नुपर्छ र केही लक्षणहरू त्यस्तो अप्ठ्यारो लाग्यो भने गएर चाहिँ सम्पर्क गर्नु नै राम्रो हुन्छ। धन्यवाद डाक्टर साहब। अलिकति चासोको विषय थियो। केही साथीहरूले मैले आज बिहान फेसबुकमा राखेको थिएँ डाक्टर साहब आउँदै हुनुहुन्छ भनेर, मलाई चाहिँ नि मेसेजमा एक दुईजना साथीहरूले चाहिँ यो प्रश्न राख्नु भएको थियो। अब यस्तै गरेर मलाई अर्को यो हाम्रो आजको लाइभ चाहिँ हामी आज एफएनजे युकेको लाइभमा पनि छौँ, त्यस्तै गरेर क्यानाडा, नेपाल, ओएस नेपाल लगायत लाखौँ लाख फलोवर्स भएका पेजहरूबाट पनि हामी लाइभ छौँ। यो संवादबाट चाहिँ नेपालमा पनि अथवा प्रवासमा रहेका नेपाली समुदायले धेरैभन्दा धेरै लाभ लियोस् भन्ने उद्देश्यले नै यो हाम्रो पत्रकार महासङ्घ बेलायत शाखाले त्यस्तै डक्टर्स एसोसिएसन बेलायत र नर्सिङ एसोसिएसन बेलायत साथै एनआरएनए युकेको यो संयुक्त प्रयास एउटा हामीले यो फेसबुक लाइभ यसरी स्वास्थ्य संवादको मार्फत लिएर आएका छौँ। त्यो जुन समुदाय छ हामीलाई आज हेरिरहेको, जस्तो मैले अलिकति नेपालको सन्दर्भतिर लिएर जान चाहेँ डाक्टर साहबलाई। यहाँ बेलायतमा त जिपी सिस्टम छ, रेगुलर चाहिँ नि हेल्थ चेकअप गर्ने चाहिँ नि प्रावधान छ होइन। नेपालमा चाहिँ बिरामी भएर पनि सिकिस्त नभइकन डाक्टरकामा जाने चलन छैन होइन। यस्तो अवस्थामा यो हृदय रोग छ कि छैन भन्ने कुरा कसरी चाहिँ नि थाहा पाउने अथवा यसलाई यो जोखिमलाई कसरी न्यूनीकरण गर्न सकिन्छ होला, नेपालमा के कस्ता सुधारको चाहिँ आवश्यक देख्नु भएको छ, अथवा व्यक्तिगत रूपमा पनि आफ्नो स्वास्थ्यको लागि कसरी त्यो मुटुको स्वास्थ्यको लागि विशेष गरेर भनौँ कसरी चाहिँ सचेत रहन सकिएला, अलिकति यसो केही भनिदिनु भयो भने जानकारीमूलक हुने थियो। अलिकति अनम्युट। प्रश्नको लागि धन्यवाद। यो राम्रो प्रश्न हो। तपाईले भन्नुभएको कुरा चाहिँ एकदमै सही हो कि हाम्रो नेपालमा चाहिँ प्राइमेरी केयर सर्भिस राम्रो डेभलप छैन। मान्छेहरूको स्क्रिनिङ, मान्छेहरूको स्वस्थ मान्छेहरूको पनि स्वास्थ्य जाँच गर्नुपर्छ भन्ने अवधारणा पनि विकास भइसकेको छैन। डाक्टरलाई कहाँ जाने र जचाउने भनेको रोग लागेपछि मात्रै हो भन्ने चाहिँ सहरमा बस्ने व्यक्तिहरूमा पनि छ भने अब गाउँमा बस्ने दूरदराजमा बस्ने हाम्रो नेपालीहरूमा त स्वास्थ्यको पहुँच, एउटा गुणस्तरीय स्वास्थ्यप्रतिको पहुँच नै कम छ भन्दा अतिशयोक्ति नहोला। त्यसकारण चाहिँ त्यो एउटा ठुलो एउटा भनौँ न च्यालेन्जिङ विषय हो। यो चाहिँ यसलाई चाहिँ नेपालको राजनीतिक वृत्त हाम्रो सरकारकै लेभलबाट चाहिँ एड्रेस हुन जरुरी छ। तर एकजना नागरिकको हैसियतले तपाईँ आफ्नो शरीरप्रति आफै पनि जिम्मेवार हुन अति नै जरुरी छ। जुन अघि नै हामीले जुन छलफल गऱ्यौँ कि आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि मुटु आफैमा एउटा अर्गान, एउटा अङ्ग भए पनि मुटु हाम्रो अरू शरीरको अरू अङ्गहरूसँग पनि एकदमै जोडिएको हुन्छ। मुटु हाम्रो किडनीसँग जोडिएको हुन्छ, मुटुको चाहिँ श्वास प्रश्वाससँग चाहिँ जोडिएको हुन्छ, मुटुको हाम्रो दिमागसँग जोडिएको हुन्छ। त्यसकारण चाहिँ होल स्वास्थ्य, शरीरको पूर्ण स्वस्थता, एउटा अङ्गको मात्रै स्वस्थता भन्दा पनि शरीरको पूर्ण स्वस्थताको लागि चाहिँ हामीले व्यक्तिगत रूपमा पहल गर्न सक्ने के भन्दाखेरि असल आहार, असल व्यवहार, शारीरिक व्यायाम र यदि आफ्नो परिवारमा, आफ्नो चाहिँ फ्यामिलीमा, आफ्नो चाहिँ बुवा मुवा अथवा हजुरबुवा हजुरमुवाहरूमा कुनै त्यस्तो दीर्घ रोगहरू पहिला देखिएको थियो भनेदेखि सचेत हुन जरुरी छ। किनभने कति दीर्घ रोगहरू चाहिँ एउटा परिवारबाट अर्को परिवारमा चाहिँ सर्न सक्छ। यो जेनेटिक माध्यमबाट एकातिर त्यो छ भने इभन विकसित राष्ट्रहरूमा जहाँ चाहिँ प्राइमेरी हेल्थ केयर सिस्टम छ त्यहाँ चाहिँ पनि 40 वर्ष नागिसकेपछि कम्तीमा वर्षको एकचोटि चाहिँ आफ्नो स्वास्थ्य चेक गराउनु चाहिँ उपयुक्त छ भनेर रिकमेन्डेसन चाहिँ गरेको पाइन्छ। जस्तै कि मुटु रोग सम्बन्धी हो भनेदेखि तपाईँको ब्लड प्रेसर चेक गर्नु पर्यो, तपाईँको वेट कस्तो छ,
तपाईको ब्लड सुगर कस्तो छ, तपाईको कोलेस्ट्रोलको लेभल के छ, यो सबै चिजहरू चाहिँ त्यो चाहिँ खाली मैले मुटु सम्बन्धी मात्रै भने, त्यस्तै किसिमले अरू चिजहरू पनि समयमा यसलाई चाहिँ अब एउटा एकदम सामान्य हिसाबले भनौँ न, तपाईँ हामीहरू सबै गाडी चलाउँछौँ होइन, गाडी बिग्रेपछि मात्रै हामी मेकानिकका जाँदैनौँ नि त, हामी त हरेक वर्षमा एकचोटि गाडीको एमओटी गर्ने भन्छ यहाँ, चेक गराउन जान्छौँ। त्यस्तै गरिकन हामीले हाम्रो शरीरको पनि आफूले गर्ने चिज गरेर त्यस बाहेक चाहिँ रोग लाग्नुभन्दा पहिला नै समय समयमा जचाउने, समय भन्नाले हरेक 3-3 महिना 6-6 महिनामा पर्दैन, तपाईँ स्वस्थ हुनुहुन्छ भने 40 वर्ष नआएकोहरूले कम्तीमा पनि वर्षको एकचोटि देखाउनु चाहिँ राम्रो छ। तर त्यो चाहिँ एउटा व्यक्तिगत रूपमा गर्ने कुरा भयो। अब हामीले नेपाल देशकै हिसाबले गर्ने कुराहरू त त्यहाँ धेरै छ। यो सुरुवात मात्र भइदियो भने पनि सायद भनौँ न 5-7-10 वर्षमा चाहिँ हामी चाहिँ विकसित राष्ट्रहरूकै दाँजोमा चाहिँ पुग्न सकौँ भन्ने मेरो चाहना हो। अब अलिकति मैले प्रसङ्ग आइहाल्यो होइन, सरकारको विषयमा अलिकति कस्तो खालको प्रणाली हुनुपर्छ भन्ने विषयमा। अहिले नेपालमा चाहिँ जुन यो स्वास्थ्य क्षेत्रको व्यापारीकरण होइन को चाहिँ एकदमै अलिकति इस्युहरू उठिरहेका पाइयो होइन। जस्तो डाक्टर गोविन्द केसीले पनि धेरै मागहरू लिएर चाहिँ चिकित्सा यो शिक्षा क्षेत्रमा अलिकति सुधारको लागि धेरै प्रयासहरू गरिराख्नु भएको छ। अनि अहिले यो कोरोना महामारीको यो जुन अहिले परिवेश छ, यतिखेर पनि जुन त्यो एउटा अघि हजुरले भने जस्तै त्यो दूरदराजका जुन तबकाहरू छन्, समुदायहरू छन्, तिनीहरूले चाहिँ एकदमै क्राइसिस जस्तो भर्खरै पनि हामीले 1-2 दिन अगाडि पनि नेपालगञ्जमा एकजना मेरो मित्रको आफन्त चाहिँ नि अस्पतालमा बेड चाहर्दै बाटैमा चाहिँ मृत्यु भएको 2टा घटना मैले यो 7 दिनभित्रमा सुन्न पाएँ। मैले चिनेका साथीहरू बिच नै यो के कस्तो चाहिँ तादम्यता नमिलिरहेको हो, अथवा यो स्वास्थ्य क्षेत्रमा के सुधार यहाँ मैले अब यो स्पेसियालिस्टको हिसाबमा सोधिने यो प्रश्न चाहिँ एउटा चाहिँ चिकित्सक र एउटा सिटिजन होइन, एउटा नेपालीको नाताले के पाउनुहुन्छ डाक्टर साहबले? अलिकति बोल्न मिल्नेसम्म केही भनिदिनुहुन्छ कि? यो प्रश्नको लागि धेरै धेरै धन्यवाद। र तपाईँले नै यो कुरा चाहिँ भनिदिनु भयो, मैले भन्न लागेको थिएँ तर तपाईँले नै सजिलो गरिदिनु भयो कि म चाहिँ यहाँ आज प्योर एउटा प्रोफेसनलको रूपमा चाहिँ प्रस्तुत भए पनि हामी प्रोफेसनल हामी को प्रति उत्तरदायी छौँ एकजना चिकित्सक भन्दाखेरि हामी चाहिँ जनताहरूप्रति उत्तरदायी छौँ, हामी हरेक व्यक्तिप्रति उत्तरदायी छौँ। र इभन यहाँको चाहिँ बेलायतको कन्डिसनमा चाहिँ भन्छ, यहाँको जनरल मेडिकल काउन्सिलले चाहिँ के भन्छ भन्दाखेरि हामी बिरामीहरूको च्याम्पियन हुनुपर्छ। हामीले अस्पतालमा आएको बिरामीहरूको औषधि उपचार मात्रै होइन कि अस्पताल बाहिर भएका मान्छेहरूको उनीहरूको चाहिँ हेल्थ प्रिभेन्सन र प्रमोसनको लागि, डिजिज प्रिभेन्सन र हेल्थ प्रमोसनको लागि पनि हामी चाहिँ उनीहरूको लागि चाहिँ हामीहरू चाहिँ च्याम्पियन भएर जानुपर्छ। र मात्रै हामीले एक नागरिकको, एक चिकित्सकको, एक प्रोफेसनलको चाहिँ दायित्व निर्वाह गर्छौँ भन्ने चाहिँ यो कुरा छ एकातिर। अब म नेपालको राजनीतिमा प्रवेश नगरिकन वास्तवमा राजनीति र हाम्रो जीवन एकदमै जोडिएको हुन्छ। जुन किसिमको चाहिँ संरचनामा हामी चाहिँ देश सञ्चालन भइरहेको हुन्छ, त्यस कारण त्यसमा चाहिँ राजनीतिको ठुलो महत्त्व राख्दछ। अब जहाँसम्म चाहिँ नेपालको जुन छ, नेपालको कन्डिसनमा जहाँ तपाईँले चाहिँ एकातिर चाहिँ युनिभर्सल हेल्थ केयर सिस्टम यानि कि सरकारी संरचनाहरूबाट प्रदान हुने स्वास्थ्य सेवाको कुरा एकातिर छ भने अर्कोतिर चाहिँ तपाईँको प्राइभेट सेक्टर को चाहिँ अब प्राइभेट सेक्टरलाई हामी पुरै माइनस गरेर अहिले नै नेपालमा सबै सरकारले चाहिँ गर्न सक्ने अवस्था म देख्दिनँ है। त्यसकारण चाहिँ प्राइभेट सेक्टरसँग पनि उनीहरूसँग पनि कोअर्डिनेट गरेर उनीहरूको पनि सहयोग लिएर सरकारी संरचनाहरूलाई अझै जबरजस्त बलियो बनाउँदै त्यसमा चाहिँ तपाईँको ह्युमन रिसोर्सेसदेखि लिएर इन्फ्रास्ट्रक्चरदेखि लिएर ट्रेनिङहरूदेखि लिएर त्यसलाई पनि चाहिँ प्रभावकारी बनाउँदै र सरकारले अहिलेको अवस्थामा सबै 3 करोड नेपालीहरूलाई पुर्याउन नसक्ने जुन सेक्टर छ त्यहाँ चाहिँ प्राइभेट केयरलाई चाहिँ स्पेस दिएर त्यसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ। तर अल्टिमेट गोल चाहिँ स्वास्थ्य र शिक्षा भन्ने यो मेरो व्यक्तिगत धारणा हो। स्वास्थ्य र शिक्षा भन्ने कुरा चाहिँ यो चाहिँ हाम्रो मलाई जहाँसम्म लाग्छ नेपालको संविधानले पनि संविधान प्रदत्त मान्छेको अधिकार पनि चाहिँ त्यसमा चाहिँ इन्श्राइन गरेको छ हाम्रो कन्स्टिट्युसनमा। यो चाहिँ एकाएक रातारात हुने चिज होइन, तर हामी सही दिशामा सही गतिमा
उन्मुख भयौँ भने हामी त्यहाँ पुग्न सक्छौँ। केही समयको लागि हामीले प्राइभेट सेक्टरलाई पनि साथमा लिएर, तर प्राइभेट सेक्टरलाई चाहिँ कम्प्लिटली अनरेगुलेटेड, नियमन नगरिकन, उनीहरूको चाहिँ गुणस्तरलाई कन्ट्रोल नगरिकन, उनीहरूले जुन चार्ज गर्ने उनीहरूको छ त्यसलाई पनि नजरअन्दाज गरेर जान सकिँदैन। यो काम चाहिँ नेपालको नियमनकारी संस्थाहरू, उदाहरणको लागि नेपाल मेडिकल काउन्सिल, त्यसपछि नेपालको मिनिस्ट्री अफ हेल्थ, अब को हो मलाई सबै जानकारी नहुन सक्छ, उनीहरूलाई सहयोग पनि गर्ने प्राइभेट सेक्टरलाई, र उनीहरूलाई चाहिँ नियमनमा पनि राखेर, र हाम्रो सरकारी संस्थाहरूलाई चाहिँ अझै सबलीकरण, उनीहरूलाई चाहिँ अझै बलियो गराएर जानुको विकल्प चाहिँ म देख्दिनँ। थ्याङ्क यू डाक्टर साहब। मैले अब फेरि हाम्रो मुख्य प्रसङ्गतिरै आएँ। अलिकति मैले माफी पनि चाहन्छु दर्शकवृन्दहरूमा, अलिकति म छुट्टै विषयमा पनि केही धारणा जान्न चाहेको थिएँ डाक्टर साहबसँग। मलाई एउटा यो प्रश्न आएको छ कमेन्टमा, यो चाहिँ अलिकति बालक मेरो बच्चा 8 वर्षको छन्, छोरा, उनी चाहिँ सुत्दाखेरि घुर्छन्, त्यसको के उनी स्वस्थ छन् हेर्दाखेरि होइन भनेर मलाई चाहिँ सोध्नु भएको छ एकजना यहाँ साथीले, अनलाइनमा नाम मैले देख्न सकिनँ। त्यसको केही रिलेसन्स होला चाहिँ अन्य कुनै मुटु अथवा केही सम्बन्धी भन्ने उहाँको जिज्ञासा। अलिकति अनम्युट। हजुर, प्रश्नको लागि धन्यवाद। अब एउटा चाहिँ 8 वर्षको बच्चा भन्ने बित्तिकै यो चाहिँ बाल रोग सम्बन्धी विशेषज्ञता भएको चाहिँ क्षेत्रको कुरा भयो। त्यो नभए तापनि सामान्यतया घुर्ने रोगहरू चाहिँ उमेर भइसकेपछि, त्यसमा पनि बढी मोटो व्यक्तिहरूमा बढी मात्रामा पाइन्छ भने, बच्चाहरूमा यदि घुर्ने समस्याहरू छ भने त्यसको कारण चाहिँ पक्कै पनि हुनुपर्छ, र प्राय गरिकन चाहिँ हाम्रो यो नाकको भित्रपट्टिको भागमा चाहिँ विभिन्न किसिमका ग्ल्यान्डहरू हुन्छन्, त्यसलाई हामी एडिनोइड्स भन्छौँ। त्यस्तै गरिकन हाम्रो चाहिँ मुखको पछिल्लो भागमा जहाँ हाम्रो टन्सिल हुन्छ, कसैको धेरै नै बच्चाहरूको धेरै ठुलो ठुलो टन्सिल्स, धेरै ठुलो ठुलो एडिनोइड्स, कुनै प्रकारको चाहिँ अवरोध, श्वास प्रश्वासमा अवरोध, फिजिकल अब्स्ट्रक्सन, त्यो भएको कारणले त्यो हुनसक्छ। त्यसकारण चाहिँ बच्चाहरू सम्बन्धी विशेषज्ञता राख्ने इएनटी डाक्टरलाई गएर यहाँले देखाउनुहोस्। मेरो विचारमा रोग पत्ता लाग्छ, त्यस पछाडि अनि औषधिको उपचार पनि निस्किहाल्छ। थ्याङ्क यू डाक्टर साहब। यो प्रश्न हामी अब लगभग कार्यक्रमको अन्त अङ्कमा आएका छौँ। हामीले प्राय विषयवस्तु गरिसकेका छौँ। फेरि पनि मलाई एकचोटि मलाई बेलायततिर फर्किन मन लाग्यो। हाम्रो यहाँको जुन यो अहिले भूपू गोर्खा समुदाय छ, उहाँहरूको परिवार र उहाँहरूको एउटा ठुलो सङ्ख्यामा यहाँ चाहिँ अहिले नेपालबाट यहाँ आएर बस्नु भएको जुन समुदाय छ, त्यो समुदायमा चाहिँ अलिकति यो उच्च रक्तचाप र मुटु रोग सम्बन्धी अलिकति समस्या चाहिँ बढी नै भएको भन्ने खालको चाहिँ सुन्नमा आएको छ होइन। यो चाहिँ उहाँहरूको त्यो तालिममा हुँदा अथवा सर्भिसमा हुन्जेलको चाहिँ एक्सेसिभ ट्रेनिङ अनि त्यस पश्चातको चाहिँ अलिकति प्यासिभ लाइफ हो कि यो के सम्बन्ध होला डाक्टर साहब? हजुरको यहाँको के विश्लेषण छ यसमा, के विचार छ? हजुर, प्रश्नको लागि धन्यवाद। मलाई चाहिँ हाम्रो नेप्लिज डक्टर्स एसोसिएसन युके को तत्वावधानमा बेलायतको फेल्टाम अनि वेम्ले र कार्डिफको एउटा यो कार्डिफको चाहिँ यो के भन्छ न्युपोर्ट नजिकैको एक ठाउँमा चाहिँ हाम्रो भूतपूर्व गोर्खाहरू बस्नु भएको एरियामा गएर चाहिँ उहाँहरूलाई चाहिँ मुटु रोग सम्बन्धी जनचेतना जगाउने कार्यक्रममा सहभागी हुने अवसर मिलेको थियो। र तपाईँले भन्नुभएको कुरा चाहिँ एकदमै ठिक हो कि हाम्रो भूतपूर्व चाहिँ गोर्खाहरू, रिटायर्ड मिलिट्री, एक्स मिलिट्री म्यानहरू र उहाँको परिवारहरूमा चाहिँ रक्तचापको चाहिँ समस्याहरू चाहिँ देखिएको छ। मैले कुनै स्ट्याटिस्टिक्स तथ्याङ्कलाई प्रयोग गरेर अरू नेपालीहरूभन्दा बढी छ अथवा कम छ भन्ने अवस्थामा छैन, तर चाहिँ त्यो चाहिँ छ। र तपाईँले जुन एउटा सम्भावना देखाउनु भयो कि पहिला एकदमै क्रियाशील, शारीरिक रूपमा क्रियाशील, मिलिट्रीमा चाहिँ हाइली एक्टिभ व्यक्तिहरू चाहिँ अचानक रिटायर्ड लाइफ पछिको जुन जीवनशैलीमा जुन परिवर्तन आउँछ, त्यो कारण हुनसक्छ, त्यसलाई नकार्न सकिँदैन। अब यसलाई अध्ययनहरूले नै पुष्टि गर्ला, तर त्यो चाहिँ एकदमै कारक हुन सम्भावना मैले देखाएको छु। त्यसकारण चाहिँ हामीले रिटायर्ड लाइफ पछि पनि हामीले हाम्रो चाहिँ शारीरिक, हाम्रो चाहिँ क्रियाशीलता, व्यायामहरू, एक्सर्साइजहरू र हाम्रो खानामा पनि त्यति नै
किनभने हामी नेपालीहरू चाहिँ हामी धेरै परिकारहरू खान्छौँ। तरकारी नै पनि 2-3 किसिमको हुन्छ, त्यसै अचार हुन्छ। अब कसैको भागमा त्यसले गर्दा के हुन्छ भने सबैमा अलिअलि नुन हाल्दाखेरि पनि त्यो सबैको समष्टिगत तपाईँले हेर्नुभयो भने क्युमुलेटिभली चाहिँ नुनको मात्रा चाहिँ हाम्रो बढी छ कि जस्तो मलाई लाग्छ। कहिलेकाहीँ म छुट्टीमा नेपाल जाँदाखेरि 1-2 चोटि रेस्टुरेन्टहरूमा जाँदाखेरि मलाई एकदमै चर्को चाहिँ तरकारीहरू चाहिँ चर्को लाग्यो है। र मैले त त्यति बेला त मलाई यस्तो फिल गरेको थिएँ, मैले डाक्टर प्रकाश राज रेग्मी मेरो एकदम नजिकको साथी जसले चाहिँ नेपालमा चाहिँ यो मुटु रोकथाम सम्बन्धी धेरै कार्यक्रमहरू गर्नुहुन्छ, उहाँलाई भनेको थिएँ, रेग्मी डाक्टर साहब नेपालमा चाहिँ यो चिनी गुलियोपना र नुन सम्बन्धी चाहिँ सरकारले लेजिस्लेसन कानुनै ल्याएर यो सबै जुन रेस्टुरेन्ट र होटेलहरूमा चाहिँ यो लागू गर्नुपर्ने मैले देखाएको छु। किनभने नेपालमा इटिङ कल्चर बढ्या छ। मान्छेहरू पहिला पहिला हुँदैन थियो, अहिले बेलुका जानुहोस् तपाईँको चाहिँ त्यो के भन्छ यो किङ्स वेदेखि लिएर अन्य जुनसुकै पनि रेस्टुरेन्टमा जानुहोस् भिड हुन्छ मान्छेहरूको कि। त्यस कारण चाहिँ इटिङ कल्चर बढ्या छ। अब रेस्टुरेन्टहरूलाई चाहिँ स्वादसँग मात्रै मतलब छ, उनीहरूलाई चाहिँ हेल्थसँग चाहिँ त्यति चाहिँ कि एकातिर त्यो छ भने फेरि बेलायतकै कन्टेक्स्टमा आउँदाखेरि चाहिँ हाम्रो चाहिँ केही न केही मात्रामा हामी साउथ इस्ट एसियन भएको नाताले हामीहरूमा चाहिँ मैले अघि नै पनि भनेको थिएँ मेटाबोलिक सिन्ड्रोमको कुरा गरेको थिएँ। त्यसकारण हामीहरूमा चाहिँ उच्च रक्तचाप हुने जोखिम चाहिँ हामीमा चाहिँ जेनेटिकली नै छ। चाहिँ सही किसिमको इन्भाइरोमेन्ट पायो, त्यसमा हामी क्रियाशील भएनौँ, खानामा पनि हामी चाहिँ त्यति परहेज गरेनौँ भनेदेखि चाहिँ त्यसले चाहिँ मूर्त रूप चाहिँ लिन्छ। त्यसमा ध्यान दिनु पर्यो। अब यो चिनी र नुनको कुरा गर्नुपर्दा मलाई यो क्युरियोसिटी आयो, हाम्रो दर्शकहरूलाई पनि क्युरियोसिटी बढेको हुनु पर्ला। धेरै नुन खाने र होइन अत्याधिक चिनी सँग के सम्बन्ध हुन्छ हाम्रो मुटु अथवा रक्तचाप? हजुर यो अनम्युट गर्नुपर्ने होला है नि त अहिले छैन। ल अब यो चाहिँ के छ भन्दाखेरि नुन र यो चाहिँ ब्लड प्रेसरको चाहिँ सम्पर्क चाहिँ एकदमै सिधा छ। त्यसमा चाहिँ अब हाई ब्लड प्रेसर दुई किसिमको हुन्छ, एउटा चाहिँ सल्ट रेस्पोन्सिभ भन्छ, एउटा चाहिँ सल्ट नन रेस्पोन्सिभ भन्छ। यो विशेष गरिकन चाहिँ अब हाम्रो साउथ इस्ट एसियनहरूमा चाहिँ ठ्याक्कै कस्तो छ मलाई थाहा भएन, तर यो अफ्रो क्यारिबियन पपुलेसनहरूमा र सायद हामीहरूमा पनि हामीहरूमा चाहिँ यो सल्ट र ब्लड प्रेसरको चाहिँ रिलेसन चाहिँ बढी छ कि जस्तो मलाई चाहिँ लाग्छ। र अरूमा पनि एज ए होल ह्युमन बिइङमा चाहिँ त्यो सल्टले नुनको चाहिँ त्यो अब डिटेलमा जाँदिनँ, यो केमिस्ट्रीमा अथवा चाहिँ हाम्रो भास्कुलर फिजियोलोजीमा म जाँदिनँ, तर नुनले चाहिँ एउटा सिम्पल तरिका चाहिँ के छ भन्दाखेरि नुन चर्को खाने बित्तिकै त्यो हाम्रो जुन रगतमा नुनको मात्रालाई ब्यालेन्स गर्नको लागि पानी चाहिँ हामीले शरीरले चाहिँ रिटेन गर्छ। र हाम्रो ब्लडको भोल्युम पनि त्यसरी बढ्छ कि, किनभने वाटर रिटेन्सन हुन्छ अनि हाम्रो ब्लडको चाहिँ त्यो सोडियमको जुन अस्मोलालिटी छ त्यसलाई मेन्टेन गर्नको लागि पनि तपाईँले विचार गर्नुहोस्, अलिक बढी नुन खाएको बेलामा बढी खानुहोस् 2-3 दिन, भोलिपल्ट यसो हेर्नुभयो भने तपाईँको औँलामा लगाएको औँठीहरू अलिक टाइट टाइट जस्तो चाहिँ फिल हुन्छ है कि। त्यस कारण वाटर रिटेन्सनको पनि एकातिर समस्या छ भने त्यो बाहेक अरू विभिन्न मेकानिजम छ। अब जहाँसम्म गुलियोको कुरा छ, गुलियोको चाहिँ हामीले प्रयोग गर्ने गुलियोहरू धेरै चाहिँ यो प्रोसेस्ड कार्बोहाइड्रेट है कि। अब जस्तै कि कार्बोहाइड्रेट त तपाईँको आलुमा पनि छ, तपाईँको चाहिँ चामलमा पनि छ, अथवा तपाईँले जे धेरै चिज जे खानुहुन्छ सबैमा अलिकति कार्बोहाइड्रेटको मात्रा छ। तर यो चाहिँ प्रोसेस्ड कार्बोहाइड्रेट जुन चाहिँ हाम्रो चिनीमा, चकलेटमा, केकमा होइन यिनीहरूमा भएको जुन प्रोसेस कार्बोहाइड्रेट छ, यसको विभिन्न माध्यमबाट एउटा चाहिँ क्यालोरीकै कुरा आयो भने क्यालोरी बाहेक त्यस सम्बन्धी विभिन्न अरू चाहिँ मच मोर कम्प्लेक्स मेकानिजम छ। त्यो कारणले गर्दाखेरि यसले चाहिँ तपाईँको चाहिँ शरीरको वेट बढाउँछ। र अर्को चाहिँ यिनीहरू चाहिँ तपाईँको प्रो इन्फ्लामेटरी है कि, यिनीहरूको चाहिँ यो अक्सिडेटिभ स्ट्रेस भन्छ यो चाहिँ मेडिकल टर्ममा, त्यसले चाहिँ हाम्रो शरीरमा चाहिँ विभिन्न किसिमको नकारात्मक असरहरू चाहिँ पुर्याउँछ भन्ने कुराहरू चाहिँ पुष्टि भएको हो। अब नुन र चिनीको बिचमा त्यस्तै गरिकन चाहिँ चिनी र बोसोको बिचमा लडाइँ चाहिँ चलिरहेको छ है कि। कुन मात्रामा कस्तो किसिमको लडाइँ छ भने यो चाहिँ फुड इन्डस्ट्री भनेको तपाईँको एकदमै यो अलिकति फेरि मेरो प्रोफेसनल लाइनभन्दा बाहिरतिरको कुरा हो, त्यस कारण मैले व्यक्तिगत रूपमा मैले भनेको कुरा हो, कुनै साइन्टिफिक बेसिसमा भने होइन। यो यसमा भेस्टेड इन्ट्रेस्टहरू ग्रुपहरू छन्, फुड इन्डस्ट्री ठुलो इन्डस्ट्री छ है, र कतिपय रिसर्चहरू अनुसन्धानहरू चाहिँ ती फुड इन्डस्ट्रीहरूले चाहिँ फन्डिङ गरे हुन्छन्। कुनै बेला चाहिँ बोसो चाहिँ फ्याटसँग त्यति मतलब छैन, यो चिनी र चाहिँ नुन नै बढी खतरनाक हो भन्ने किसिमको चाहिँ
चाहिँ छन्। अहिलेको चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ त्यही छ। अहिलेको अन्डरस्ट्यान्डिङ चाहिँ त्यो चाहिँ फ्याट भन्दा पनि, यसको मतलब फ्याट जति पनि खानु हुन्छ भने होइन, फ्याट भन्दा पनि नुन र गुलियो पदार्थ चाहिँ बढी हानिकारक छ भन्नेमा चाहिँ छौँ। तपाईँ 7-8 वर्ष 5-7 वर्ष अगाडि जानुभयो भने बोसो चाहिँ बढी खतरनाक हो भन्ने खालको चाहिँ स्थिति थियो। त्यसकारण चाहिँ यो अलिकति त्यहाँ चाहिँ केही किसिमको चाहिँ स्वार्थहरू पनि गाँसिएका हुन सक्छन्। तर एउटा डाक्टरको हिसाबले भन्नुपर्दाखेरि चाहिँ यी तीनै कुरा, नुन, गुलियो पदार्थ र बोसो, यी तीनटै चिजमाथि हामीले चाहिँ एकदमै सन्तुलित राखेर त्यसलाई चाहिँ ठिक मात्रामा मात्रै प्रयोग गर्नुपर्छ, जुन कुरा चाहिँ मैले अगाडि पनि भनिसकेको छु। धन्यवाद डाक्टर साहब। अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। यहाँले एकदमै महत्त्वपूर्ण र हाम्रो दैनिक जीवनमा चाहिँ काम लाग्ने कुराहरू एकदमै सरल ढङ्गले दिइराख्नु भएको छ। यहाँ थुप्रै हाम्रा दर्शकहरूले हेरिराख्नु भएको कमेन्टहरू पनि देखिरहेको छु। कतिपय चाहिँ हाम्रो उत्तर अगाडि नै आइसकेको कारणले म त्यसमा फेरि दोहोऱ्याउन चाहिनँ। अब फेरि एकचोटि म कोरोनाको प्रसङ्गतिर गएँ। अलिकति अब यो महामारीको समय भएको कारणले यो उच्च रक्तचाप अनि मधुमेह, त्यस्तै गरेर चाहिँ यो रोगीलाई चाहिँ कोरोनाले चिन्ने चाहिँ यो सम्भावना बढिरहेको होला डाक्टर। अलिकति फेरि त्यो प्रसङ्ग मैले कोट्याउन चाहेँ। यो के छ, सुनिन्छ कि अनम्युट गर्नुपर्छ? सुनिन्छ अहिले। हो। अब यसको ठ्याक्कै कारण चाहिँ त्यो चाहिँ सायद आजको प्रोग्राम त्यति मात्रामा चाहिँ हामीसँग ज्ञानहरू पनि अहिलेको कन्टेक्स्टमा छ जस्तो मलाई लाग्दैन। सबै चिजहरू चाहिँ उजागर भइसकेको छैन। त्यो कति अध्ययनकै विषय छ, कति चाहिँ मेरो ज्ञानमा नभएको पनि हुनसक्छ। तर यो कुरा चाहिँ प्रमाणित के छ भन्दाखेरि उच्च रक्तचाप, त्यसपछि डायबिटिज, अरू चाहिँ मुख्य हाम्रो शरीरको रोगीहरूमा चाहिँ रोग लागिसकेपछि उनीहरूमा चाहिँ मृत्यु दर चाहिँ बढी चाहिँ देखिएको छ है। उमेर चाहिँ एकदमै ठुलो चाहिँ एउटा भेरिएबल उमेर। त्यस पछाडि चाहिँ अरूहरूमा चाहिँ तपाईँको चाहिँ अनि डायबिटिज, हाई ब्लड प्रेसर, क्यान्सर, अनि त्यस पछाडि चाहिँ मृगौलाको रोगहरू, अनि कुनै कुनै औषधिहरू जसको चाहिँ हाम्रो इम्युन सिस्टमलाई दबाउने औषधिहरू कसैले प्रयोग गरेको छ विभिन्न कारणले भन्दाखेरि त्यसमा चाहिँ देखिएको छ। अब अहिले कोरोना चाहिँ भनौँ न हामीसँग लगभग 11औं महिना चाहिँ चलिराखेको छ। अब यो रोग कोरोना आयो भनेर हामी रोगबाट तुरुन्तै मुक्त हुने अवस्था त छैन। तर हामीले स्वस्थ रहने जुन हाम्रो जुन गर्नु स्वस्थ रहनलाई हुनुपर्ने जुन गर्नुपर्ने चिजहरू छ त्यो चाहिँ नियमित गर्नुपर्छ। र अर्को चाहिँ अहिले कोरोनाको चाहिँ यो चाहिँ कहर चलिरहेको बेलामा चाहिँ यो सबै रोगीहरूले चाहिँ आफ्नो औषधि सेवन गर्न चाहिँ छोड्नु भएन है। किनभने कति सञ्चार माध्यमहरूमा ओहो यो ब्लड प्रेसरको ट्याब्लेट सँग चाहिँ खानेहरूलाई प्रयोग गर्नेलाई चाहिँ बढी छ, यो खानु हुँदैन, यो त्यो खानु हुँदैन, यो एक प्रकारको चाहिँ यो औषधिले चाहिँ बढी नोक्सान गर्छ, त्यो चाहिँ होइन। तपाईँले जुन पहिला तपाईँले डाक्टरको सल्लाह अनुसार प्रयोग गरिराख्नु भएको औषधि थियो त्यो नियमित प्रयोग गर्नुहोस्। अझ बढी आफ्नो चाहिँ ब्लड प्रेसरहरू चाहिँ चेक गराएर त्यसलाई कन्ट्रोलमा राख्नुहोस्। यदि डायबिटिजको रोगी हुनुहुन्छ भने ब्लड सुगर कन्ट्रोलमा छ कि छैन त्यसमा ध्यान दिनुहोस्। नियमित आफ्नो चाहिँ फिजिकल एक्टिभिटीहरूलाई चाहिँ नियमित राख्नुहोस्। त्यो भयो भनेदेखि चाहिँ केही हदसम्म तपाईँले आफ्नो जोखिमतालाई चाहिँ न्यूनीकरण गर्न सक्नुहुन्छ। यसमा धेरै चिन्ता पनि नलिउँ, चिन्ता पनि आफैमा एउटा रोग हो है। र कोभिडको समयमा जुन अहिले जुन हामीलाई थाहा छ दूरी मेन्टेन गर्ने, जान नहुने ठाउँमा नजाने, भिडभाडहरूमा जानु पर्यो भने एकदमै जानु पर्यो भने पनि सेनिटाइजरहरू युज गर्ने, मास्कहरू प्रयोग गर्ने, यो सबै चिजहरू चाहिँ अरू व्यक्तिहरूले भन्दा मुटुको रोग, डायबिटिज अझै बढी गर्नु पर्यो है। सबैले गर्नु पर्यो, त्यसमा पनि उहाँहरूले अझै बढी गर्नु। म कार्यक्रमको हामी अन्त्यतिर आइपुगेका छौँ। संवाद इन्ट्रेस्टिङ नै भइरहेको छ। मलाई आफूलाई पनि सुनिराख्न अझ प्रश्न गर्नलाई कौतूहलता पनि जागिरहेका छन्। तर हामी चाहिँ अलमोस्ट 1 घन्टा बितिसकेको छ। डाक्टर साहब पनि सेवामा हुनुहुन्छ। अब डक्टर नर्सहरू सञ्चार के अरे मेडिकल पेसामा रहेका व्यक्तिहरू त त्यसै पनि अहिले एकदमै व्यस्त हुनुहुन्छ। यो व्यस्तताका बावजुद पनि यहाँ आइदिनु भएको छ। डाक्टर साहबलाई मैले अन्तमा एउटा प्रश्न गर्न चाहेँ। यो मुटु रोगबाट बच्न र स्वास्थ्य जीवनशैली अपनाउनको लागि के छन् यहाँका सुझावहरू, अलिकति राखिदिनुहुन्छ कि? डाक्टर साहबले अलिकति अनम्युट गरिदिनु। एकदमै भन्नुपर्ने कुरा जुन चाहिँ पहिला छुटेछ है, यो त्यो छुट्नुको पछाडि चाहिँ अब त्यसको लागि म अलिकति क्षमा पनि चाहन्छु कि धुम्रपान है, धुम्रपानलाई त बिर्सनै भएन है।
स्मोकिङ चाहिँ धुम्रपान चाहिँ मुटुको रोगको लागि त त्यो त बिखै हो। त्यसकारण चाहिँ जसले धुम्रपान गर्नु भएको छैन उहाँहरूले नगर्नुस्, जसले गर्नु भएको छ उहाँहरूले धुम्रपान चाहिँ छोड्नुहोस्। तपाईले जति नै वर्षदेखि धुम्रपान गरिरहेको भए पनि तपाईले आज धुम्रपान रोक्नुभयो भने भोलिदेखि नै त्यसको चाहिँ तपाईको धुम्रपानबाट हुने जुन जोखिम छ त्यो घट्न थाल्छ। बिस्तारै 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 घट्छ है। त्यसकारण चाहिँ धुम्रपान एउटा मुख्य कुरा भयो। दोस्रो कुरा चाहिँ तपाईले आफ्नो तौल र वजनलाई चाहिँ ख्याल गर्नु पर्यो। जुन तपाईको चाहिँ शारीरिक व्यायामहरू, त्यसपछि तपाईको चाहिँ खानपान र व्यवहारहरू, यसको माध्यमबाट चाहिँ वजनलाई कम गर्नु पर्यो। समय समयमा डाक्टरसँग जचाएर आफ्नो ब्लड प्रेसर कस्तो छ, डायबिटिज छ कि छैन, कोलेस्ट्रोलको लेभल के छ, त्यो चाहिँ चेक गराएर त्यसलाई चाहिँ औषधि खाएर अथवा औषधि नखाइकन पनि कहिलेकाहीँ चाहिँ विभिन्न खानेकुराहरूमा ध्यान दिएर एक्सर्साइज गरेर पनि कन्ट्रोल गर्न सकिन्छ। त्यसलाई कन्ट्रोलमा ल्याउनु पर्यो। त्यस पछाडि तपाईले आफ्नो समयमा सुत्ने, पुरा समय सुत्ने हैन, कम्तीमा पनि एडल्टहरूले 7 घण्टा जति, 6 घण्टा 7 घण्टा राम्रो चाहिँ निद्रा को जरुरी हुन्छ। समयमा सुत्ने, स्ट्रेस लेभलहरूलाई कम गर्नको लागि के गर्न सकिन्छ त्यो गर्ने, र परिवारमा यदि कसैलाई, आफ्नो परिवारमा कसैलाई चाहिँ मुटुको रोग अथवा डायबिटिज यस्तो छ भनेदेखि आफूले चाहिँ त्यो हुनुभन्दा पहिले नै अझै बढी सजग भएर त्यसको लागि चाहिँ विभिन्न जुन मैले अपनाएका जुन भने अगाडि ती कुराहरूलाई अपनाएर त्यसको चाहिँ प्रिभेन्सनप्रति नै, रोकथामप्रति नै ध्यान दिने हो। यही हुन् बुदागत रूपमा चाहिँ यसलाई भन्नु पर्दाखेरि चाहिँ। अब म एकचोटि फेरि दोहोऱ्याउँछु, धुम्रपान नगरौँ है, फिजिकल्ली एक्टिभ रहौँ, खानेकुराहरूमा राम्रोसँग ध्यान दिउँ जुन अघि हामीले डिस्कस गरिसक्यौँ। आफ्नो चाहिँ मोटोपनालाई चाहिँ कन्ट्रोलमा राखौँ। परिवारमा रोग कसैलाई देखिसकेको छ भने त्यो चाहिँ एउटा रेड फ्ल्याग हो। त्यसमा तुरुन्तै डाक्टर कहाँ गएर चेक गराएर आफ्नो स्थितिहरू कस्तो छ, आफ्नो ब्लड प्रेसर कस्तो छ, कोलेस्ट्रोल कस्तो छ, डायबिटिजको ब्लड सुगर कस्तो छ त्यो पनि चेकअप गराउँ। रोग छ भनेका जस्तै कि अब ब्लड प्रेसर, डायबिटिज जस्तो रोगहरू छन्, लागिसकेका छन् भने त्यसलाई औषधिको प्रयोगले अथवा औषधि र अरू विभिन्न किसिमको प्रयोगले त्यसलाई चाहिँ कन्ट्रोलमा राखौँ। यिनीहरू नै हुन् हामीले चाहिँ एउटा लामो जीवन, दीर्घजीवी हुने, र अर्को चाहिँ स्वस्थसँग बाँच्नु पर्यो। धेरै बाँच्ने पनि छ एकातिर भने, अर्को स्वस्थसँग बाँच्नु पाउनु पर्यो। हस्, धन्यवाद डाक्टर साहब। आज हामीसँग हुनुहुन्थ्यो डाक्टर लक्ष्मण पौड्याल, नोबल्स हस्पिटल आइल्स अफ व्हाइटमा एक्युट मेडिसिन विभागमा कन्सल्टेन्ट कार्डियोलोजिस्टको रूपमा कार्यरत। डाक्टर साहब, यहाँको समय र यहाँका विचारहरू र यहाँका अनुभवहरू राखिदिनु भयो र हाम्रो समुदायलाई यो सुसूचित गराउने पत्रकार महासङ्घ बेलायत शाखाको यो एउटा प्रयासमा नेप्लिज डक्टर्स एसोसिएसन बेलायत, त्यस्तै गरेर नेप्लिज नर्स एसोसिएसन बेलायत र गैर आवासीय नेपाली सङ्घ बेलायतको संयुक्त यो प्रयासमा यहाँले यो आजको समयमा, आजको दिन यो हृदय रोग, मुटु रोग र खानपान, जीवनशैली साथै कोरोना भाइरस सम्बन्धी पनि केही चेतनामूलक सन्देश दिन सफल भयौँ भन्ने हामीलाई लागेको छ। यहाँहरूलाई कार्यक्रम कस्तो लागिरहेको छ कृपया कमेन्टमा राखिदिनु होला र हामी यो श्रृङ्खलालाई जारी राख्नेछौँ 3 महिनासम्मको लागि। अर्को हप्ता हामी अर्को छुट्टै विषयमा फेरि अर्को स्वास्थ्य संवाद लिएर आउने नै छौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। आज हामीलाई यहाँ साथ दिनको लागि वरिष्ठ पत्रकार बीबीसी नेपाली सेवाका भगीरथ योगीजी हुनुहुन्थ्यो। त्यस्तै गरेर नेप्लिज डक्टर्स एसोसिएसनका तर्फबाट हामीसँग डाक्टर रमेश कोजु सर हुनुहुन्थ्यो। त्यस्तै पत्रकार महासङ्घ बेलायतका सल्लाहकार, त्यस्तै वरिष्ठ पत्रकार नवीन पोखरेलजी पनि हुनुहुन्थ्यो हामीसँग। यहाँहरू सबैलाई समयका लागि धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता जगन कार्की बिदा चाहन्छु। धन्यवाद, नमस्कार।